हामीले त्यही एनालाइटिकलकोमा पुग्दाखेरि हिजो अलिअलि काटिएको जस्तो लाग्छ मलाई होइन। अब एनालाइटिकल के अरे मेजर गरेर मैले भनिहालेँ यसले एटेम्प टु वाइ एन्ड हाउको एन्सर दिने भन्ने हो। यो एनालाइटिकल स्कुल अफ जुरिसप्रुडेन्सको जस्तै भ्यू राख्छ, यसले हिस्ट्रीलाई हाम्रो पास्टलाई चाहिँ मान्दैन, पास्टलाई अलिकति चाहिँ उ गर्न खोज्छ के अरे एक्सक्लुड गर्न खोज्छ, त्यसरी जान्छ यो एनालाइटिकल रिसर्च चाहिँ। अहिले जे छ प्रेजेन्ट ललाई हेरेर नै यसले बढी गर्ने भन्ने कुराहरू मैले तपाईँलाई हिजो भने अलिक मजाले सुनिएको थिएन भने, त्यस कारण यसको मेरिट्स डिमेरिट्स पनि त्यही थियो। मेरिट्समा यो युजफुल टु एनालाइज द पोजिसन इम्प्लिमेन्टेसन एन्ड द इफेक्ट अफ ल, लको पोजिसन के छ, त्यसपछि त्यसको इम्प्लिमेन्टेसनको कुरा के छ, त्यसको इफेक्ट कतिको परेको छ भन्ने कुरामै बेस्ड हुन्छ यो एनालाइटिकल रिसर्चको एप्रोचले चाहिँ भन्छ। अनि इट इभ्यालुएट्स द क्यापासिटी अफ लेजिस्लेचर, अब यसले चाहिँ लेजिस्लेचरको क्यापासिटी, त्यस पछाडि अब के अरे प्रेसिडेन्ट्स एन्ड इफेक्टनेस अफ ललाई हेर्ने काम गर्छ। अनि तपाईँको चाहिँ इट इग्नोर्स द, अब यसको डिमेरिट्स भनौँ भनेदेखि इट इग्नोर्स द हिस्टोरिकल ब्याकग्राउन्ड्स अफ द एक्जिस्टिङ ल, नाइदर इट्स सो इट्स इन्ट्रेस्ट इन कम्पेयरिङ एक्जिस्टिङ ल विथ द ल अफ दि वर्ल्ड। अब यो चाहिँ एक्जिस्टिङ लसँग मात्रै छ र यसले कम्पेरिजनको कुरा चाहिँ विश्वकै कानुनसँग चाहिँ पास्टको न कुनै हिसाबले चाहिँ कम्पेरिटिभ गर्दैन, त्यस कारण यो भनेको एक्जिस्टिङ ल जे हो त्यही हो। त्यही भएर अस्टिनले भने जस्तो ल एज इट इज, अब यो चाहिँ अहिले जे छ त्यही नै हो, यसलाई त्यसरी नै बोल्नुपर्छ भन्ने खालको कुरा एनालाइटिकल स्कुलबाट भएको थियो भने, अब कम्पेरिटिभ एप्रोचबाट मैले तपाईँलाई हिजो अलिकति पनि अलिकति भनेको पनि थिएँ कि कम्पेरिटिभ एप्रोच भनेको चाहिँ तपाईँको दुईवटा लिगल सिस्टम बिचमा कम्पेरिजन हो, कम्पेरिजन गरे पछाडि बेस्ट ल कुन चाहिँ हो त्यो आधारमा चाहिँ हामीले बुझ्न सक्छौँ कि हामीले कुन कानुन लिने कुन कानुन नलिने भनेर। जस्तो तुलना गर्दा जहिले पनि बेस्ट बेस्ट ल हो नि त, रुल अफ ल भनेको ल एकर्डिङ टु बेस्ट ल सुपेरियर ल भने जस्तो हो नि त। त्यस कारण अब यो विधिको शासनै स्थापित गर्ने हो भने पनि कम्पेरेटिभ ल पनि वान अफ दि ग्रेट मेथड्स अफ स्टडी भन्ने कुरा आउँछ। लिगल सिस्टमलाई लिगल सिस्टममा पनि कम्पेरिजन गर्न सकिन्छ त, आफ्नो लिगल सिस्टमभित्रको आफ्नो नर्म्स भ्यालुजहरू त हुन्छन् नै, तर पनि के हो त भन्दाखेरि तपाईँले चाहिँ त्यहाँमध्येबाट बेस्ट ल छान्ने भन्ने कुरा हो। जस्तो अब नेपालको फ्यामिली लसँग सम्बन्धित जति पनि प्रोभिजनहरू छ नि, हाम्रो पारिवारिक कानुनसँग जति पनि के अरे एक्टहरू, जति पनि त्यो मुलुकी देवानी संहितामा जति भनेको छ नि, इन्डियामा त्योभन्दा बेटर भनेको छ भने हामीले अब हाम्रो कानुनलाई चाहिँ अलिकति के हो त भन्दा प्रोग्रेसिभ बनाउनु पऱ्यो नि त, अलिकति चेन्ज गर्नु पऱ्यो नि, किनकि त्योभन्दा राम्रो कानुन चाहिँ बाहिर छ भने। अब कहिलेकाहीँ फेरि हाम्रो कानुन अलि अगाडि हुन्छ, जस्तो म्यारिटियल रेपहरूलाई उनीहरू रेपै मान्दैन थियो, युकेले इन्डियाले धेरै पछिसम्म पनि रेप मान्यो होइन, तर नेपालले चाहिँ म्यारिटियल रेपलाई धेरै अगाडि नै रेप मान्न थालिसकेको थियो होइन। त्यो हिसाबले कहिलेकाहीँ हाम्रो ऊ राम्रो हुन्छ भने के अरे हाम्रो चाहिँ अब कहिलेकाहीँ त्यस्तो खालको पनि एउटा कुरा चाहिँ हुन्छ। यहाँ एकजना साथीले जोइन गर्नुभएको छ, मैले उहाँलाई लिङ्क पठाइदिएको छु। तपाईँको यसरी चाहिँ कम्पेरिटिभ लिगल स्टडीको कुरा, अनि कम्पेरिटिभमा पनि तपाईँको चाहिँ अब डिमेरिट्सको कुरा गर्ने, मेरिट्सको कुरा गर्ने हो भनेदेखि एटेम्प्ट टु फाइन्ड द सोल्युसन अफ भेरियस प्रब्लम एन्ड अल्सो प्रोभाइड साउन्ड नलेज अफ डिफ्रेन्ट नेसनल कन्टेक्स्ट होइन। अब यसले चाहिँ डिफ्रेन्ट नेसनल कन्टेक्स्टको चाहिँ साउन्ड एउटा चाहिँ नलेज बनाइदिन्छ भने, अब बेनिफिसियल इन गेनिङ डिपर नलेज अफ द अदर लिगल सिस्टम होइन, अर्को लिगल सिस्टमको चाहिँ डिपर नलेज बनाउने कुरा होस्। अब तपाईँको चाहिँ धेरै खालको त्यो कुराहरू आउँछ। अब मैले हिजो पनि तपाईँलाई अलिकति भनेको थिएँ, अब फाइनेन्सियल प्रब्लम हुन्छ यो कम्पेरेटिभ लिगल सिस्टमबाट, ल्याङ्ग्वेज प्रब्लम हुन्छ होइन, अब प्रब्लम मे अराइज इन गेनिङ द एक्सेस टु द के अरे डाटा सेट्स, अब डाटाहरू चाहिँ प्रोपर नपाउने, प्राइमेरी डाटाहरू नपाउने, त्यहाँ गए पछाडि पनि एकदम को व्यक्ति व्यक्तिको पछाडि चाहिँ जानुपर्ने स्थिति चाहिँ पैदा हुन्छ। भन्न खोजेको मतलब अब डाटा नै त्यो डाटा त्यहाँ कसले दिने त, अब अथेन्टिक मान्छे को हो त? तपाईँ अहिले इन्डिया जानुभयो र म रिसर्च गर्छु नेपालको र इन्डियाको विषय भन्नुभयो भने, तपाईँलाई इन्डियाको कस्तो पर्सनले वा कस्तो अथोरिटीले चाहिँ तपाईँलाई इन्डियाको कानुनको डाटा दिन्छ त भन्दाखेरि त्यहाँ क्वेसनेबल छ होइन। यसको प्रब्लमहरू चाहिँ यसरी छ, यो डिमेरिट्स भयो। अब तपाईँलाई यो मेनली गरेर सोध्ने भनेको यस्तो मेरिट्स र डिमेरिट्स हो, यसरी नै तपाईँको यसको फाइदा यो के हो, कस्तो खालको एप्रोच हो भनेर भन्न सोध्छ। अब डक्ट्रिनल बेस्ड रिसर्चको कुरा गरौँ। डक्ट्रिनल बेस्ड रिसर्च भनेको, डक्ट्रिनल भनेको के हो, लाइब्रेरी बेस्ड रिसर्च होइन, लाइब्रेरीमा बसेर गर्ने रिसर्च भनेको चाहिँ डक्ट्रिनल रिसर्च हो होइन। यसको पर्पोज भनेको एकाडेमिक हुन्छ, अनि त्यसपछि सब्सटेन्स हुन्छ, यो मेनली गरेर तपाईँले बुझ्नु भनेको। डक्ट्रिनल रिसर्च मिन्स रिसर्च द्याट द्याट हेज बिन
carried out and on legal proposition based on the legal principle and jurisprudence. यो लिगल प्रपोजिसनको लागि त्यहाँ के छ कसो छ एउटा लिगल टर्मिनोलोजी के छन् होइन यस्तोको कुरा चाहिँ यो चाहिँ अब डक्ट्रिनल रिसर्चहरू भयो कि डक्ट्रिनल रिसर्च भनेको चाहिँ ट्रेडिसनल रिसर्च पनि हो इट इज अल्सो कल्ड ट्रेडिसनल रिसर्च भनेर लेख्नुहोस् त्यो भए पछाडि तपाईँलाई यसलाई बुझ्न सकिन्छ अर्को भनेको आर्मचेयर रिसर्च भन्छ मैले अगाडि नै पनि भनेको छु अब आर्मचेयर रिसर्च के हो त भन्दा पनि यो पनि अब विथ टेबलमा बसेर गर्ने बाहेक अरू यसको पनि कुनै अस्तित्व छैन त्यही भएर यसलाई आर्मचेयर रिसर्च भनेर भनिन्छ अब मेजर गरेर यसलाई चाहिँ डक्ट्रिनल रिसर्च मिन्स द रिसर्च द्याट हेज बिन क्यारिड आउट लिगल प्रपोजिसन बाई द वे अफ एनालाइजिङ द एक्जिस्टिङ स्टेचुरी प्रोभिजन एन्ड केसेस बाई अप्लाइङ द रिजनिङ पावर रिजनिङ पावर गरेर यी एक्जिस्टिङ कानुनहरूलाई चाहिँ हेरेर तपाईँको चाहिँ के अरे यसको डिस्कस गर्ने भनेको नै डक्ट्रिनल रिसर्चहरू हो डक्ट्रिनल रिसर्च भनेको इट आक्स वाट द ल इज एन्ड अन अ पार्टिकुलर इस्यु यसले के गर्छ भने पार्टिकुलर इस्युमा कस्तो कानुन लागू हुनुपर्छ भन्ने कुराको विषयमा कुरा गर्छ अब यसको के अरे टुल्सहरू हुन्छ जस्तै डक्ट्रिनल रिसर्चहरू चाहिँ कसरी गर्ने त भन्दा तपाईँलाई म भनिदिन्छु स्ट्याटुटरी मटेरियल होइन अब चाहिँ तपाईँको चाहिँ विधायिकामा भएका जति पनि विधायिकाबाट बनेका जति पनि मटेरियलहरू कानुनहरू एक्टहरू ऐनहरू छ त्यो जजमेन्ट केस रिपोर्ट केस डाइजेस्ट स्पेसल आर्टिकल रिलेटेड टु ल अब स्पेसल आर्टिकलहरू कसरी लेखा छ भने त्यो अनि लिगल पेरियोडिकल्स भनेर भनेको छ अब जस्तो यो चाहिँ लिगल पेरियोडिकल्स भनेको चाहिँ अब लिगल रिभ्युजहरू हुन्छ नि जस्तो नेपाल ल रिभ्यु भनेर निकाल्छ नि नेपाल ल जर्नल भनेर निकाल्छ नि हो त्यस्तो जर्नलहरू होइन तपाईँको चाहिँ आफ्नो ठाउँमा स्ट्यान्डर्ड बुक्स टेक्स्ट बुक के अरे कमेन्टरिज लिगल हिस्ट्री होइन यी लाइब्रेरीबाट प्राप्त सोर्सहरू जस्तै गभर्मेन्ट रिपोर्ट्सहरू यस्तो भनेको चाहिँ डक्ट्रिनल रिसर्चका मेजर सोर्सहरू भयो यति कुरा लेख्न सक्नुभयो भने कति कति तपाईँ मेरिट्सको कुरा गर्नुहुन्छ भने इट प्रोभाइड्स लयर जज एन्ड अदर्स विथ द टुल्स निडेड टु रिच अ डिसिजन भने भन्नेको मतलब अब यो रिसर्चबाट चाहिँ के हुन्छ त जजहरूलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ कन्क्लुजनमा पुग्न बहुत ठुलो हेल्प गर्छ प्रोभाइड्स साउन्ड ब्याकग्राउन्ड फर आउटस्ट्यान्डिङ स्कलरसिप अब एउटा स्कलरसिप प्रोभाइड गर्न पनि तपाईँको चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ किनभने यो त्यही अनुसारको चाहिँ एउटा रिसर्च हो होइन किनभने लाइब्रेरी बेस्ड रिसर्च हुन्छ त्यसले गर्दा धेरै आइडिया पनि छ गाउँछ वेन द क्वेसन अराइजेस टु वाट कोर्स द ल सुड फलो अब लले कस्तो कोर्सहरू चाहिँ फलो गर्नुपर्छ भन्ने कुरा चाहिँ यही डक्ट्रिनल रिसर्चले चाहिँ एप्रोप्रिएट गाइडेन्सहरू चाहिँ दिने काम गर्छ देयर आर सर्टेन कन्सेप्ट लाइक अल्ट्रा भाइरस डक्ट्रिन विच क्यान बी इम्प्रुभ अन्ली बाई द डक्ट्रिनल रिसर्च तपाईँको अल्ट्रा भाइरस भनेको बियोन्ड पावर होइन पावरभन्दा बाहिर कसैले तपाईँको चाहिँ मिसयुज गराएको छ भने अल्ट्रा भाइरस आकर्षित हुने जस्तो सर्वोच्च अदालतले तपाईँको चाहिँ एक्जिक्युटिभले गर्ने काममा हस्तक्षेप गर्यो भने त्यो बियोन्ड अल्ट्रा भाइरस भयो त्यस कारण यो डक्ट्रिन रिसर्च गर्ने मान्छेले के पत्ता लगाउँछ यो कुन चाहिँ अल्ट्रा भाइरस हो कुन चाहिँ होइन कहाँ के गर्नुपर्छ होइन यो के अरे यो यो चाहिँ यसको जुरिस्ट्रिक्सनमा यसको अल्ट्रा भाइरसभित्र पर्छ कि तपाईँको यसको पावरभित्र चाहिँ पर्छ कि पर्दैन भनेर भन्ने काम चाहिँ यसले गर्छ डक्ट्रिनल रिसर्च यसको डिमेरिट्स भनेको रिसर्च विच नट ग्रेट सिग्निफिकेन्स अब यसको त्यस्तो प्र्याक्टिकल चाहिँ अरू बेसिक रिसर्चबाट मान्छेले आइडिया बनाएको हुन्छ तर अरू अरू रिसर्च गरेर आउँछ त्यही भएर यसलाई त्यस्तो ग्रेट सिग्निफिकेन्स दिँदैन होइन अब यो चाहिँ जस्तो इट इज टु थियोरिटिकल भनेर भन्छ इट इज टु रेस्ट्रिक्टिङ एन्ड न्यारो गर्ने काम गर्छ भन्छ इट डज नट प्रोभाइड एडिक्वेट फ्रेमवर्क फर द एड्रेसिङ एनी इस्यु एडिक्वेट फ्रेमवर्क चाहिँ प्रदान गर्दैन कुनै पनि इस्युको लागि भनेर भन्ने यसलाई अर्को खालको पनि कुरा गरिन्छ अब नन डक्ट्रिनल रिसर्च भनेको यही डक्ट्रिनल रिसर्चको बेसमा तपाईँले चाहिँ आफूलाई बुझ्न सक्नुहुन्छ यो भनेको प्र्याक्टिकल हो नन डक्ट्रिनल भनेको फिल्ड रिसर्च हो होइन इट कन्सर्न विथ द इम्प्याक्ट अफ द लिगल प्रोसेस अपन अ पिपल देयर भ्यालुज इन्स्टिट्युसन सच एज रिसर्च प्रोमिनेन्टली इन्भल्भ्स इन इन्क्वायरी इन्टु द डाइनामिक्स अफ ल इट्स सोसियल कन्टेन्ट्स रोल एन्ड इम्प्याक्ट अफ ल इन द सोसियल सिस्टम होइन अब सम्पूर्ण सामाजिक तपाईँको चाहिँ यसले चाहिँ चित्रित गर्ने काम गर्छ यो नन डक्ट्रिनल रिसर्च किनभने यो रिसर्च समाजमा गएर गर्ने हो त्यस कारण एउटा यसले रियल फ्रेमवर्क एउटा ऐना फ्रेम त्यो चाहिँ देखाउने काम गर्छ अब सप्लिमेन्ट डक्ट्रिन एप्रोच एन्ड नट टु सब्सटिट्युट इट यसलाई कसैले पनि सब्सटिट्युट गर्न सक्दैन यो सप्लिमेन्ट डक्ट्रिन किनभने यो गएर फिल्डमा गएर रिसर्च गराएको हुन्छ यो जे हो त्यही हिसाबले चाहिँ बुझेर आएको हुन्छ क्यारिड अन विथ द हेल्प अफ डाटा इन्टरभ्युज क्वेसनर एन्ड अदर मेटेरियल्स ह्याभिङ इम्प्याक्ट इन सोसाइटी वेदर डाइरेक्टली अर इनडाइरेक्टली भन्ने कुरा चाहिँ यसमा छ अब तपाईँले चाहिँ यसमा के हुन्छ त भन्दा यसको मेरिट्सको अलिकति कुरा गरौँ भने अलाउज लिगल प्र्याक्टिसनर एन्ड एकाडेमिक्स
to experience the law in action. You know, your main kura bhaneko practical bhako karanle practitioner haru academics lai euta yesto experience dincha ki tapaiko yo non doctrinal research le taki unharlai action ma sajilo hos. Avoids too much attention to the rule of law. Instead of effort, the systematic and regular reference. अब यसले चाहिँ धेरै rule of law भनेर बस्दैन. यसले चाहिँ आफ्नो हिसाबले रिसर्च गर्दै जाँदा के ट्रु हो भन्ने कुरा चाहिँ पत्ता लगाउँछ. By linking law into society. यसले लॉलाई चाहिँ सोसाइटीसँग इन्क्लुड गर्छ र फंक्शन गर्ने काम गर्छ. Build a bridge between the law and the other discipline. यसले कानुन र अन्य विषयहरूमा अन्य डिसिप्लिनहरूमा चाहिँ तपाईँको चाहिँ ब्रिजको काम गर्ने गर्छ. होइन अब तपाईँको चाहिँ यसको अरू कुरा गर्दा सोसियल साइन्स फाइन्डिङ आर अनस्टेबल. होइन सोसियल साइन्सहरू जहिले पनि हामी एकचोटि गर्छौँ दुई वर्ष पछाडि अर्कै खालको रिजल्ट पनि आइरहेको हुन्छ. त्यसरी यो फरक छ. लयर्स बायस अगेन्स्ट दिस मेथड एप्रोच. यसमा चाहिँ लयरहरू बायस हुने सम्भावना पनि उत्तिकै छ. अनि तपाईँको चाहिँ यसको डिमेरिट्समा अर्को कुरा गर्दाखेरि लेबरियस प्रोसेस मेक इट्स लेस अट्र्याक्टिभ. अब यो चाहिँ एकदम लेबर गर्नुपर्छ किन फिल्ड जानु पऱ्यो बुझ्नु पऱ्यो सर्च गर्नु पऱ्यो सजिलो छैन नि. एउटा तपाईँको चाहिँ कुनै पनि एरियामा गएर फिल्डमा गएर त्यहाँ भएको घटनाहरू बुझेर त्यहाँको डाटा टिपेर तपाईँको त्यहाँका मान्छेहरूसँग कोअपरेटिभ गरेर गर्ने रिसर्च भनेको सानो कुरा होइन. रिक्वायर्स अ लार्ज अमाउन्ट अफ टाइम. तपाईँको टाइम उत्तिकै लाग्छ. जानु पर्यो बस्नु पर्यो फिल्डमा तपाईँको उत्तिकै रिसर्चमा चाहिँ एक्सपेन्डिचर हाई हुन्छ. त्यस कारणले अब तपाईँको चाहिँ यसरी चाहिँ नन डक्ट्रिनल रिसर्चलाई चाहिँ दुईवटा डक्ट्रिनल र नन डक्ट्रिनलमा कम्पेरिजन गरेर पढ्नु हो भने तपाईँहरूले मजाले लेख्नुहुन्छ. इट गिभ्स इम्पोर्टेन्स टु द इकोनोमिक एन्ड सोसियल डाटा रेदर देन अ लिगल फ्याक्ट. होइन इट कन्सर्न विथ द इम्प्याक्ट अफ लिगल प्रोसेस अपन अ पिपल. यसरी चाहिँ एन्ड इन्क्वायरी इन्टु द डाइनामिक्स अफ ल लको डाइनामिक्ससँग चाहिँ एउटा इन्क्वायरी गर्ने इट्स सोसियल कन्टेन्ट रोल एन्ड इम्प्याक्ट अफ ल इन अ सोसियल सिस्टम भन्ने छ. यति भन्दाखेरि अब म तपाईँलाई एउटा पोइन्ट के भन्न सक्छु भने द कम्बिनेसन अफ डक्ट्रिनल एन्ड सोसियल लिगल सर्भ्स टु ब्रिङ अबाउट द बेटर अन्डरस्ट्यान्डिङ अफ द ल. द डक्ट्रिनल रिसर्च के अरे डक्ट्रिनल रिसर्च क्यान नट बी इग्नोर फर इम्पेरिकल रिसर्च. कुनै पनि तपाईँको चाहिँ एउटा के अरे तपाईँको चाहिँ अलिकति निष्पक्ष र अलिकति तार्किक र तपाईँको चाहिँ एउटा चाहिँ अलिकति अनुभवी मान्छेले डक्ट्रिनल रिसर्चलाई कहिले पनि इग्नोर गर्दैन. पहिला डक्ट्रिनल रिसर्च नगरिकन यो तपाईँको चाहिँ सोसियो यसले नाम दिएको सोसियो लिगल सर्भ्स टु ब्रिङ अबाउट द बेटर अन्डरस्ट्यान्डिङ अफ द ल भनेर भनेको छ नि. अब यो के हो त भन्दाखेरि तपाईँको नन डक्ट्रिनल रिसर्चको फुलफिलमेन्ट वा सम्भावना त्यतिखेर मात्रै हुन्छ जति बेला तपाईँको चाहिँ यो डक्ट्रिनल रिसर्चले चाहिँ अलिकति रोल प्ले गरेको हुन्छ. भनेको मतलब उसले नलेज बनाउने कुरा होस् त्यसमा चाहिँ उसको आफ्नो एक्टिभिटिज गर्ने कुरा होस् होइन त्यसमा चाहिँ पहिला सुरु उसलाई एउटा बेसिक फाउन्डेसन चाहियो त्यो भनेको डक्ट्रिनल रिसर्चले मात्रै दिन सक्छ. अब तपाईँलाई यो कहिलेकाहीँ इक्जाममा वाट इज द डिफरेन्स बिट्विन डक्ट्रिनल एन्ड नन डक्ट्रिनल रिसर्च भनेर सोध्छ. यसरी पोइन्ट बनाउनुहोस्. अब यो डक्ट्रिनल रिसर्च भनेको न्यारो स्कोप हुन्छ नन डक्ट्रिनल भनेको वाइडर स्कोप हुन्छ. टोटल थियोरिटिकल हो डक्ट्रिनल भनेको. नन डक्ट्रिनल भनेको सोसियोलिगल रिसोर्स के अरे रिसर्च भयो. त्यस पछाडि तपाईँलाई नो रिक्वायरमेन्ट फर ट्रेनिङ फर द कलेक्सन अफ इस्यु एन्ड सोर्सेसको कुरा गर्छ डक्ट्रिनलले भने. उता त सबै ट्रेनिङहरू गर्नुपर्छ. लाइब्रेरी इज सफिसियन्ट हुन्छ डक्ट्रिनललाई भने. फिल्ड वर्क इज मोस्ट इम्पोर्टेन्ट भन्ने हुन्छ. कन्सर्न विथ द लिगल तपाईँको प्रिपोजिसन एन्ड डक्ट्रिनसँग मात्रै सम्बन्धित हुन्छ भने. डक्ट्रिनसँग मात्रै डक्ट्रिनल रिसर्चहरू सम्बन्धित हुन्छ भने. तपाईँको चाहिँ नन डक्ट्रिनल भनेको कन्सर्न विथ द पिपल सोसियल भ्याल्युज एन्ड सोसियल इन्स्टिट्युसनहरूसँग सम्बन्धित हुन्छ. सोर्सेस अफ डाटा आर इलिगल. सरी सोर्सेस अफ डाटा आर लिगल भन्नु खोजेको इलिगल भन्छ. सोर्सेस अफ डाटा आर लिगल. डकुमेन्ट्स एन्ड कोर्ट डिसिजन जस्तो कुराहरू चाहिँ यो थ्योरिटिकलमा आउँछ भने. सोर्सेस अफ डाटा आर लेस एन्ड मोस्ट न्यू टेक्निक अप्लाई गरेको चाहिँ हुन्छ त्यसमा. अनि कन्सर्न विथ द डकुमेन्ट्स बट नट विथ द पिपल. यो चाहिँ डक्ट्रिनल रिसर्च भनेको चाहिँ तपाईँको चाहिँ डकुमेन्टसँग चाहिँ कन्सर्न हुने कुरा हो पिपलसँग भन्दा पनि. अनि मोर इम्पोर्टेन्स टु पिपल द एन्ड सोसाइटी. यो नन डक्ट्रिनल चाहिँ पिपल एन्ड सोसाइटीसँग चाहिँ मस्ट ऊ हुन्छ नियर हुन्छ. अब यति यति भनिसके पछाडि तपाईँहरूले यस्तै हिसाबले कति डिफरेन्स बनाउनुहुन्छ होला. ल मैले यति नै तपाईँलाई चाहिँ यसको बारेमा भन्दाखेरि पनि मलाई जहाँसम्म लाग्छ धेरै कुराहरू तपाईँलाई मैले सेयर गरेको छु. अब यहाँ के अरे सिलेबसको स्क्रिन सेयर गरिदिनुहोस् न. एकजना के छ थर्ड नम्बर हेरौँ. मैले सिधै दुइटा युनिट तपाईँलाई अलमोस्ट यहाँबाट लगभग धेरै क्वेसन आउँछ. यो दुइटा युनिट तपाईँ लेख्नुहोस् होइन. रिसर्च के हो रिसर्चभित्रका टाइप्सहरू यो कुराहरू अनि लिगल रिसर्चका कुराहरू अनि यो चाहिँ एप्रोचेस टु त्यो गरिसके पछाडि त विराज हजुर त्यहाँ त्यो सिलेबस ऊ गरिदिएको भए हुन्छ. खोज्दैछु म त छैन त्यहाँ छैन
छैन भने म त्यतिकै गर्छु यहीँबाट भन्छु। अब हामीले ए प्रोसेस सक्यौँ होइन, अब युनिट थ्रीमा के छ त भन्दा तपाईँको चाहिँ टुल के अरे यो के अरे ए प्रोसेस टू पछि फर्मुलेसन अफ द रिसर्च प्रब्लम एन्ड रिसर्च प्रपोजल भन्ने चाहिँ तपाईँको चाहिँ युनिट छ होइन एउटा। अब त्यसभित्र तपाईँको के छ त भनेर भन्नुहुन्छ भने फ्याक्टर अफेक्टिङ द प्रब्लम सेलेक्सन, यो कुराको बारेमा त्यहाँ भनेको छ होइन, के कुराले चाहिँ अफेक्ट गर्छ त तपाईँको चाहिँ भन्ने कुरा चाहिँ त्यहाँ जोडेको। ओके, अब हामी जाउँ फर्मुलेसन अफ ए रिसर्च प्रब्लम एन्ड द रिसर्च प्रपोजल। अब जेनरली रिसर्च प्रब्लमको हामीले कुरा गऱ्यौँ भने तपाईँको चाहिँ प्रब्लम्स द्याट निड टु बी वेल डायग्नाइज, हेर्नुहोस् है, त्यो प्रब्लम हो जसलाई वेल डायग्नाइज गर्नुपर्ने छ, डायग्नाइज भनेको बुझ्नुहुन्छ होला होइन, डायग्नाइज गर्ने भन्ने कुरा, एन्ड प्रोपरली ब्रड अन्डर ब्रोड लाइट सो द्याट तपाईँको चाहिँ फ्लज क्यान बी पर्फेक्टली लोकेटेड एन्ड मिटिगेटेड। तपाईँको जति पनि फ्लजहरू छ त्यहाँनिर उतार चढावहरू जति पनि छ त्यो फर्मुलेसन अफ लिगल रिसर्चमा, त्यो कुरा भनेको चाहिँ ब्रोड लाइटमा भनेको मतलब एकदम तपाईँको चाहिँ ब्रोड डिस्कसनमा यसलाई लिएर आउन सक्यो भने त्यसलाई वेल डायग्नाइज गरेर भन्छ नि, तपाईँको यो डायग्नोसिस गर्ने भनेर भन्छ नि, तपाईँले बुझ्नु भएको छ नि होइन, हो त्यस्तै हो क्या। यसलाई चाहिँ एकदम हामीले चाहिँ चिरेर हेऱ्यौँ भने वा यसको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सम्पूर्ण यसको चाहिँ के हो त भन्दा अब रोगै पत्ता लाएन भने डायलोसिस गर्छ नि त्यस्तै क्या, तपाईँको चाहिँ डायलोसिस गरेर चाहिँ अन्तिमसम्म तपाईँको चाहिँ यसमा खोज गरिराख्ने भने जस्तै, यो तपाईँको चाहिँ रिसर्च के अरे यो प्रब्लमलाई चाहिँ तपाईँले यति वेल डायग्नाइज गरेर तपाईँको चाहिँ प्रपरली ब्रड अन्डर द ब्रोड लाइटमा लिएर आएर तपाईँले यसलाई चाहिँ अब त्यस पछाडि चाहिँ अनि तपाईँले चाहिँ यसलाई चाहिँ यसमा भागा जति पनि फ्लजहरू छन् FLAWS फ्लजहरू छन् त्यो फ्लजहरूलाई चाहिँ कहाँनिर कुन राख्ने कसरी मिलाउने पर्फेक्टली लोकेटेड गर्ने कुरा र मिटिगेटेड गर्ने कुरा चाहिँ सम्भव छ भनेर चाहिँ तपाईँले रिसर्च प्रब्लमलाई यसरी बुझ्नु पऱ्यो सुरुमा। अब जो तपाईँको चाहिँ रिसर्च प्रब्लम इज अ स्टेटमेन्ट, तपाईँको यो एउटा स्टेटमेन्ट हो होइन, एन एरिया अफ कन्सर्न, एउटा एरिया अफ कन्सर्नमा चाहिँ अ कन्डिसन टु बी इम्प्रुभ अपन अ डिफिकल्टी तपाईँको टु बी इलिमिनेटेड होइन, डिफिकल्टी इलिमिनेटेड गर्ने कुरा अर तपाईँको ट्रब्लिङ क्वेसन होइन, अब त्यसपछि अराइज भएका क्वेसनहरूलाई चाहिँ तपाईँको चाहिँ च्यालेन्ज के अरे त्यो एक्सेप्ट गरेर त्यो क्वेसनहरूकोलाई चाहिँ ट्याकल गर्ने त्यसलाई एन्सरिङ गर्ने कुरा द्याट एक्जिस्ट इन द स्कलरली लिटरेचर इन अ प्र्याक्टिस द्याट पोइन्ट्स टु द निड फर अ मिनिङफुल अन्डरस्ट्यान्डिङ एन्ड डेलिबरेट इन्भेस्टिगेसन। अब एउटा के हो त यसमा के भन्यो भने रिसर्च प्रब्लम भनेको त्यस्तो खालको एउटा स्टेटमेन्ट अन अ सर्टेन एरियामा चाहिँ तपाईँको एउटा कन्सर्न भएको एउटा एरियामा चाहिँ त्यस्तो खालको स्टेटमेन्ट हो जसले चाहिँ के हुन्छ भने त्यहाँको कन्डिसन इम्प्रुभ गर्ने कुरा, डिफिकल्टी हटाउने कुरा, ट्रब्लिङ क्वेसन त्यहाँ अराइज भएको त्यहाँ चाहिँ कति ट्रब्लिङ क्वेसनहरू छ त्यो हेर्ने कुरा, अनि त्यसपछि प्र्याक्टिस द्याट पोइन्ट्स टु द निड, अब त्यो पोइन्ट्स चाहिँ निड छ आवश्यक छ भन्ने कुरा, फर द मिनिङफुल अन्डरस्ट्यान्डिङ एन्ड डेलिबरेट इन्भेस्टिगेसन। यसको लागि चाहिँ रिसर्च प्रब्लम चाहिँ एउटा चाहिँ के अरे स्टेटमेन्ट हो भनेर चाहिँ तपाईँको एउटा रिसर्च प्रब्लमलाई बुझ्न सकिन्छ होइन। अब इट इज अ क्वेसन टु विच रिसर्चर निड्स टु इन्भेस्टिगेट एन्ड फाइन्ड आउट द बेस्ट सल्युसन। यस, यो भने के हो त भन्दा एउटा क्वेसन हो रिसर्चरले चाहिँ फाइन्ड आउट गर्नुपर्ने, इन्भेस्टिगेट गर्नुपर्ने फर द बेस्ट सल्युसन भन्ने हो, डज नट ह्याभ एनी प्री सोल्युसन। अब कुनै पनि अब रिसर्च प्रब्लमको पहिले प्री सोल्युसन त छैन होइन, प्री सोल्युसन नहुने बित्तिकै तपाईँको त यसमा त नयाँ कुरा रिसर्चरले चाहिँ पत्ता लगाएर त्यसको सोल्युसन चाहिँ प्रोभाइड गर्ने हो। इच रिसर्च स्टार्ट विथ रिसर्च प्रब्लम, एउटा कुनै पनि रिसर्च जहिले पनि रिसर्च प्रब्लमबाट स्टार्ट हुन्छ एन्ड इन विथ रिपोर्ट, अनि रिपोर्टबाट त्यो के हुन्छ अन्त्य हुन्छ। यो बहुत महत्त्वपूर्ण कुरा भन्यो नि तपाईँले बुझ्नु होला नि, जहिले पनि एउटा प्रब्लम चाहिँ तपाईँको चाहिँ एउटा उसबाट के अरे तपाईँको चाहिँ रिसर्च चाहिँ एउटा प्रब्लमबाट स्टार्ट भएर त्यसको इन्ड चाहिँ रिपोर्टमा गएर हुन्छ भन्ने कुरा हो। अब त्यहाँनिर तपाईँलाई फ्याक्टर अफेक्टिङ द के अरे तपाईँको चाहिँ प्रब्लम रिसर्च भनेर क्राइटेरिया अफ द रिसर्च प्रब्लम द रिसर्च डिजाइन फर्मुलेसन अफ द रिसर्च। अब यतिमा क्राइटेरिया, अब हामी के गरौँ भने तपाईँको प्रब्लम आइडेन्टिफिकेसन गर्ने कुरा रह्यो होइन, प्रब्लम कसरी आइडेन्टिफिकेसन गर्ने त भन्ने कुरा चाहिँ अब तपाईँको चाहिँ त्यसमा जाँदाखेरि जस्तो अब यहाँ सुरुमै भनेको छ नि तपाईँको चाहिँ फर्मुलेसन अफ रिसर्च एन्ड रिसर्च प्रपोजल भनेको छ,
अब प्रब्लम सेलेक्सन, प्रब्लम सेलेक्सनमा त्यहाँ चाहिँ फ्याक्टर अफेक्टिङ द प्रब्लम सेलेक्सन भनेको छ नि, त्यो भनेकै प्रब्लम आइडेन्टिफिकेसन हो। अब त्यसमा तपाईँको यस्तो हुन्छ, हेर्नुहोस्, नो रेडिमेड सोल्युसन बट वी आर टु फाइन्ड आउट एन्ड सिक वाट टु डु। अब यो के हुन्छ, कुनै पनि रिसर्चमा चाहिँ रेडिमेड सोल्युसन अलरेडी भइरहेको हुँदैन, तपाईँ हामीले चाहिँ त्यसलाई रिसर्च गर्ने हो, पत्ता लगाउने हो के कुरा त्यसमा कमजोरी छ, वी आर टु फाइन्ड आउट एन्ड सिक आउट टु डु के गर्नुपर्ने हो त्यो पत्ता, क्वेसन प्रपोज फर सोल्युसन। अब तपाईँको चाहिँ क्वेसनलाई चाहिँ प्रपोज गर्ने फर द सोल्युसन, होइन यस्तो क्वेसनहरू प्रपोज गर्ने जसको चाहिँ सोल्युसनहरू निकाल्न सकियो। अनि स्ट्रेटिङ एन्ड एम्बिग्युटी, तपाईँको चाहिँ के गर्ने भने, अब त्यसमा भएका एम्बिग्युटीहरू हो भनेको अल्जाउटहरू जति पनि, त्यो चाहिँ एम्बिग्युटी भनेको के हो त भन्दा, त्यहाँ चाहिँ ग्रामेटिकल र ल्याङ्ग्वेज प्रब्लमहरू भन्ने एउटा अर्को हुन्छ, अनि लेक्सिक प्रब्लम हुन्छ। एम्बिग्युटी भनेको चाहिँ भेगनेसहरू, क्या भेग हुन्छ नि, जो जटिलताहरू छ नि हो, त्यो जटिलताहरू विषयको जटिलताहरूलाई चाहिँ तपाईँको चाहिँ गर्ने कुरा, क्लियर आउट द डाउट, डाउटहरू जति पनि हुन्छ, शङ्का जगाएका कुराहरू पनि जति पनि छन् त्यसलाई क्लियर गर्नु। रिसर्च इज डोन्ट टु एड्रेस द बेस्ट सोल्युसन अफ द प्रब्लम, रिसर्च त्यसको लागि गर्ने हो जसले बेस्ट सोल्युसन दिन सक्छ। वेल डिफाइन्ड अर क्लियर प्रब्लम इज हाफ प्रब्लम, हेर्नु न यसले एउटा यस्तो राम्रो कुरा भनेको छ, यो पोइन्ट तपाईँले टिप्नुहोस् कि प्रब्लम क्लियर स्टार्ट इज अ प्रब्लम हाफ सल्भ। तपाईँले जुन समस्यालाई चाहिँ क्लियरली बुझ्नुहुन्छ, स्टेट गर्नुहुन्छ नि, तपाईँको प्रब्लम आदि सल्भ भएर, क्या यो प्रब्लम आइडेन्टिफिकेसनको रुट, यो त कोटेसनै हो क्या, प्रब्लम क्लियरली स्टेटेड इज अ प्रब्लम हाफ सल्भ। तपाईँले प्रब्लम बुझ्नु नै तपाईँको प्रब्लम आदि सल्भ हुन्छ, आदि सल्भ भयो अरे, यो यसको एउटा चाहिँ ऊ हो तपाईँको चाहिँ, प्रब्लम मस्ट बी वर्थ सल्भिङ सर्चिङ, होइन, मस्ट बी रिलेभेन्ट, फ्याक्ट मस्ट बी अभाइलेबल। यसरी चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दा, प्रब्लम आइडेन्टिफिकेसन गर्नुभयो भने तपाईँको चाहिँ प्रब्लम आइडेन्टिफिकेसन भनेकै के हो त भने, अ म्याटर फर इक्जामिनेसन। यसरी तपाईँले प्रब्लम, मैले अहिले भनेका यी जति पनि कुराहरू छन् यिनीहरू भनेका प्रब्लम आइडेन्टिफिकेसन गर्नको लागि तपाईँलाई सजिलो गर्ने कुराहरू भयो, यो तपाईँले लेख्नु पऱ्यो, होइन। अब तपाईँको चाहिँ टाइप्समा के हुन्छ भने, एउटा फोकस्ड प्रब्लम हुन्छ, एउटा अनफोकस्ड प्रब्लम हुन्छ। फोकस्ड प्रब्लम भनेको के हो त भन्दा, अब तपाईँले त्यतिकै बुझिहाल्नुहुन्छ नि, फोकस्ड प्रब्लम भनेको के हो, त्यससँग सम्बन्धित, होइन, एकदमै तपाईँको रिलेभेन्ट चाहियो, होइन। अब त्यो चाहिँ अनफोकस्ड प्रब्लम भनेको, त्योसँग चाहिँ तपाईँलाई चाहिँ एसिस्ट गर्न सम्बन्ध चाहिँ तपाईँलाई हुनसक्छ, तर ठ्याक्कै त्योसँग सम्बन्धित नहुनसक्छ। त्यसरी क्या फोकस्ड प्रब्लम भनेको त्यही त, अब तपाईँलाई त्यो प्रब्लम उत्या भनेको छ नि, अफेक्टिङ द प्रब्लम सेलेक्सन भनेको छ नि, त्यो प्रब्लम सेलेक्सनलाई यो यो कुराले अफेक्ट गर्यो, अहिले मैले माथि भनेका कुराहरू। त्यसमा अझ हामीले दुईवटा टाइपले बुझ्न सक्यो, त्यो प्रब्लम सेलेक्सनको कुरामा एउटा फोकस्ड प्रब्लम र अनफोकस्ड प्रब्लमको कुरा गर्न सकिन्छ। फोकस्ड प्रब्लम भनेको विषयसँगै सम्बन्धित भएर प्रब्लम रिसर्च गर्ने कुरा, फाइन्ड आउट गर्ने कुरा। अनफोकस्ड भनेको विषयसँग ठ्याक्कै डाइरेक्टली उन नहुने, तर त्यसलाई चाहिँ साइडबाट चाहिँ एसिस्ट गर्ने टाइपका चाहिँ प्रब्लमहरू चाहिँ हुनसक्छ। त्यो भयो तपाईँको चाहिँ के त भन्दाखेरि फ्याक्टर्स अफेक्टिङ द प्रब्लम सेलेक्सन। अब जाउँ क्राइटेरिया फर द रिसर्च प्रब्लम। क्राइटेरियाहरू के हो त, जस्तो रिसर्चर्स इन्ट्रेस्ट एन्ड क्यापेसिटी, हामीले बुझ्नुपर्ने कुरा, तपाईँको चाहिँ जस्तो रिसर्चर्सको इन्ट्रेस्ट र क्यापेसिटी कस्तो छ भन्ने कुरा, अर्जेन्सी अफ द प्रब्लम, होइन, प्रब्लमको अर्जेन्सी कस्तो छ, एन्टिसिपेटेड आउटकमहरू कस्तो छ, ट्रेनिङ एन्ड क्वालिफिकेसन अफ द रिसर्चर्स कस्तो छ, होइन, यो क्राइटेरियाहरू चाहिँ तपाईँको चाहिँ के चाहिन्छ त भन्दा, रिसर्च प्रब्लम गर्नको लागि रिसर्चर्सको यो चाहियो, होइन। अब त्यस पछाडि क्राइटेरिया फर अ गुड प्रब्लम स्टेटमेन्ट, होइन, अब त्यसमा चाहिँ ब्रिफ एक्सप्लानेसन अफ द प्रब्लम, प्रब्लमको ब्रिफ एक्सप्लानेसन चाहियो, रिलेसन बिट्विन प्रब्लम, लाइक तपाईँको चाहिँ यस कस्तो हुन्छ भने, जस्तो रिलेसन बिट्विन द प्रब्लम्स, क्या अब त्यो रिलेसन प्रब्लम बिचको रिलेसनहरू चाहिँ कस्तो, त्यहाँभित्रको क्या, जस्तो गभर्मेन्टले चाहिँ कतिको तपाईँको त्यसमा चाहिँ इन्टरफेयर गरेको छ, जस्तो एउटा कुरा भनौँ म, त्यो रिलेसन बिट्विन प्रब्लमको कुरामा, जस्तो अल्कोहल र गभर्मेन्ट रिभेन्यू, ल भन्नुहोस् त, अल्कोहल र गभर्मेन्ट रिभेन्यूमा कस्तो खालको प्रब्लमहरू छ, गभर्मेन्टले अल्कोहलमा कस्तो खालको एउटा ऊ गरिरहेको हुन्छ, रिभेन्यू लिइरहेको हुन्छ, होइन, त्यो हिसाबले अब त अल्कोहलले कति धेरै, अब धेरै लियो भने धेरै तपाईँको आइरहेछ भने बुझ्नुहोस्, अल्कोहलले देशमा चाहिँ धेरै खालको धेरै माग गरिरहेछ, यसको मतलब धेरै अल्कोहल युज भइरहेछ देशमा, यसको दुइटै कुरा छ, त्यो प्रब्लम हेर्दाखेरि त अब अप्ठ्यारो हो नि त, राज्यलाई रेभिन्यू आइरहेको छ, यता अल्कोहल बढाइ बढाइ छ, त्यो हेर्दा त त्यो प्रब्लमले के कुरा गरिरहेको त भन्दा, देशमा अल्कोहलको प्रयोग गर्ने मान्छे मात्र बढिरहेछ, त्यो त डेन्जर हुँदै गइरहेको कुरा एउटा साइडबाट भयो, यता गभर्मेन्टको रेभिन्यू बढाइ बढाइ छ, आम्दानी चाहिँ त्यतापट्टिबाट आइरहेको छ,
भनिसके पछाडि यो यो चाहिँ के हुन्छ भने रिसर्चमा चाहिँ एउटा के हुन्छ त भन्दा रिलेसन बिट्विन द प्रब्लम्स तपाईँले रिलेट गरेर हेर्नुपर्ने हुन्छ, यो एउटा क्राइटेरिया हो क्या। एक्सप्रेस द रिलेसन बिट्विन द भेरिएबल, अब इम्प्लाई पोसिबिलिटी अफ इम्पेरिकल के अरे एक्सपेरिमेन्ट, यो तरिकाले तपाईँको क्राइटेरिया हेर्ने हो तपाईँ, जस्तो मैले अघि भने रिसर्चर्स इन्ट्रेस्ट एन्ड क्यापासिटी, अर्जेन्सी अफ द प्रब्लम, प्रब्लमको अर्जेन्सी हेर्ने, एन्टिसिपेटेड आउटकम होइन, ट्रेनिङ एन्ड द क्वालिफिकेसन अफ द रिसर्चर, अब यसरी चाहिँ तपाईँ क्राइटेरिया फर द गुड प्रब्लम स्टेटमेन्ट होइन। अब त्यसमा चाहिँ मैले अघि भने जस्तो रिलेसन बिट्विन प्रब्लम लाइक हलफल्स एन्ड रेभेन्यू, गभर्मेन्ट रेभेन्यू होइन, एक्सप्रेस द रिलेसन बिट्विन भेरिएबल्स, इम्प्लाइ पोसिबिलिटी अफ इम्पेरिकल एक्सपेरिमेन्ट, यो कुरा चाहिँ तपाईँको चाहिँ क्राइटेरियाभित्र भयो। अब तपाईँलाई यस पछाडि मैले जस्तो इभ्यालुएटिङ द रिसर्च प्रब्लमको कुरा गरेँ भने अब रिफ्रेज द रिसर्च प्रब्लम, डेभलपिङ द आइडिया अफ डिस्कसन, हेल्प टु रिफाइन द प्रब्लम, यसरी चाहिँ तपाईँको चाहिँ इभ्यालुएटिङ द रिसर्च प्रब्लम गर्न सकिन्छ भन्ने कुरा हो होइन। अब अर्को एउटा कुरा तपाईँलाई भन्छु म, अब फिचर्स अफ सुइटेबल रिसर्च प्रब्लम, सुइटेबल रिसर्च प्रब्लमको फिचर्सहरू कस्तो हुन्छ, हामी फर्मुलेसन अफ रिसर्चभित्र गरिरहेछौँ होइन। अब तपाईँको चाहिँ यसभित्र म तपाईँलाई दुई तिनवटा कुराहरू भन्छु, जस्तो रिसर्च फिचर्स अफ सुइटेबल रिसर्च प्रब्लम, रिसर्च प्रब्लममा चाहिँ तपाईँको कस्तो कस्तो खालको चाहिँ फिचर्सहरू हुन्छ त भन्दा रिसर्चेबल हुनु पऱ्यो, त्यो चाहिँ रिसर्च गर्न लायक हुनु पऱ्यो, इन्ट्रेस्ट एरिया अफ रिसर्चर हुनु पऱ्यो, नन हाइपोथेटिकल हुनु पऱ्यो, बेस्ड अन फ्याक्चुअल इभिडेन्स हुनु पऱ्यो, एबल टु अपटेन द नेसेसरी एक्सपेक्टेसन अफ द प्रब्लम हुनु पऱ्यो, क्ल्यारिटी हुनु पऱ्यो, तपाईँको यही कुरा दोहोरिन्छ क्या, प्रिसिजन हुनु पऱ्यो, प्रब्लम सुड बी एबल टु ड्र तपाईँको चाहिँ त्यो हुनु पऱ्यो होइन। अब सोर्सेस अफ फाइन्डिङ रिसर्च प्रब्लम, रिसर्च प्रब्लम फाइन्डिङ गर्न के कुराले मद्दत गर्छ त भन्दा अब सुपरभाइजर, रिसर्च सुपरभाइजरले एउटा हेल्प गर्छ, रिसर्च फन्डिङ एजेन्सीले हेल्प गर्छन्, त्यसपछि तपाईँको चाहिँ रिसर्च लिटरेचरहरूबाट पनि तपाईँले चाहिँ यो चाहिँ के अरे फाइन्डिङ द रिसर्च प्रब्लमको लागि तपाईँलाई सपोर्ट गर्छ। मैले तिनवटा भने है, फाइन्डिङ रिसर्च प्रब्लमलाई के सोर्स हो त भन्दाखेरि सोर्सेसहरू यो सबै मिलाएर लेख्ने हो क्या। तपाईँले यो क्वेसन सोद्धाखेरि यो अहिले अघिदेखि मैले भनिरहेका कुराहरू, क्राइटेरियाका कुराहरू, तपाईँलाई चाहिँ मैले अघि नै भनेको प्रब्लम सेलेक्सनका कुराहरू होइन, प्रब्लम सेलेक्सन जो आइडेन्टिफिकेसन छ त्यसमा अझ अहिले म डिग्निफाइड रूपमा तपाईँलाई भनिदिन्छु यो चाहिँ कसरी गर्न सकिन्छ भनेर। अझ मैले भने नि अब आइडेन्टिफिकेसन एन्ड फर्मुलेसन अफ द प्रब्लम कन्स्टिट्युट द स्टार्टिङ फेज अफ द रिसर्च प्रब्लम होइन। अब मैले अघि नै यो सुरुमा भने इट इज अ भेरी च्यालेन्जिङ टास्क टु फर्मुलेट अ स्पेसिफिक प्रब्लम, अ सक्सेस अफ रिसर्चर इन्टरप्राइज डिपेन्ड्स अपन द सेलेक्सन अफ द एप्रोप्रिएट प्रब्लम। मुख्य कुरा के हो भने प्रब्लमको तपाईँले चाहिँ रिसर्च प्रब्लममा हुने नै के हो भने तपाईँले प्रब्लमलाई बुझ्नुभयो र त्यो प्रब्लमसँग सम्बन्धित तपाईँले प्रपर एउटा आइडेन्टि एउटा आइडिया डेभलप गर्नुभयो भने तपाईँले प्रब्लमलाई हार्प सल्भ गर्नुभयो क्या। अघि नै मैले भनेको कोटेसनलाई सम्झिनुहोस्, त्यो महत्त्वपूर्ण कुरा हो क्या, आइडेन्टिफिकेसन गर्नु भनेको त्यसलाई पत्ता लगाउनु भनेको तपाईँको चाहिँ बहुत महत्त्वपूर्ण कुरा हुन्छ। अब रिसर्च प्रब्लम फाइन्ड आउट गर्ने भन्ने कुरा चाहिँ इज अ तपाईँको के हो त प्रोसेस अफ एउटा रिसर्च नै हो होइन। फर्स्टली यु निड टु स्टार्ट बाई आइडेन्टिफिकेसन अफ क्वेसन, तपाईँको सुरुमा नै तपाईँले आइडेन्टिफाइङ अ क्वेसन, क्वेसनको पत्ता, क्वेसन पत्ता लगाउनु, द्याट डिमान्ड्स अन एन्सर, त्यस पछाडि बाई आइडेन्टिफाइङ अ क्वेसन तपाईँको चाहिँ के हुन्छ त भन्दा अ निड द्याट रिक्वायर अ सोल रिजोल्युसन होइन। अब त्यहाँ चाहिँ एउटा रिजोल्युसन बनाउनु पर्ने कुरा हुन्छ, अर मेस्ट्री द्याट सिक्स टु सोल्युसन, अब त्यहाँ सोल्युसन चाहिने हुन्छ, क्यान बी डेभलप इन्टु अ रिसर्चर प्रब्लम, अनि त्यस पछाडि रिसर्चर प्रब्लमले चाहिँ तपाईँको रिसर्चरले चाहिँ प्रब्लम डेभलप गर्न सक्ने चाहिँ एउटा इन्भाइरोमेन्ट चाहिँ बन्छ। यसरी चाहिँ तपाईँको के हो त भन्दा सेलेक्सन अफ द प्रब्लमको कुरा हामी अझ गर्न सक्छौँ। अझ यसलाई अझै डिग्निफाइड वेबाट भनौँ, फ्याक्टर अफेक्टिङ द तपाईँको चाहिँ प्रब्लम आइडेन्टिफिकेसन अर सेलेक्सन, सेलेक्सन गर्ने कुरामा के कुराले असर गर्छ, म तपाईँलाई अलिकति यसलाई अझ डिग्निफाइड र अलिकति छोटो तरिकाले म भनिदिन्छु, तपाईँहरूले टिप्न सक्नुहुन्छ यो कुरा है। एकदमै इम्पोर्टेन्ट कुराहरू यो भनेको, अझ यसलाई चाहिँ फाइनल अब इक्जाममै लेख्ने हिसाबले चाहिँ यसलाई गर्नु भने एक नम्बरमा तपाईँको प्रब्लम सेलेक्सनलाई हेल्प गर्ने कुरा भनेको रिसर्चर्स ब्याकग्राउन्ड, केले त हेल्प गर्छ अरे एउटा रिसर्चरको ब्याकग्राउन्डले, तपाईँको चाहिँ प्रब्लम सेलेक्सन गर्न सबैभन्दा चाहिँ हेल्प गर्ने कुरा भनेकै एक नम्बरको कुरा भनेको रिसर्चरको ब्याकग्राउन्ड। रिसर्च गर्ने मान्छेको ब्याकग्राउन्ड कस्तो छ त, जस्तो क्वालिफिकेसन कति छ, एक्सपिरियन्स कति छ, क्यापासिटी कति छ, इन्ट्रेस्ट कति छ, क्युरियोसिटी कति छ, रिलेसनसिप विथ द प्रब्लम, हेर्नुहोस् त कस्तो इम्पोर्टेन्ट कुरा गरे यसले, रिलेसनसिप विथ द प्रब्लम। रिलेसनसिप विथ द प्रब्लम भनेको के हो त, डक्टर पढिरहेको छ, इन्जिनियरिङको रिसर्च गर्न लाएर हुन्छ इन्जिनियर, त्यो हुँदैन नि त, त्यो सम्भावना छैन नि त, सोसियोलोजीको विद्यार्थी छ,
टेक्निकल कुरामा चाहिँ रिसर्च गर्न लगाएर हुन्छ, सिभिल के अरे बाटो खन्ने उसमा चाहिँ तपाईँको रिसर्च गर्न लगाएर हुन्छ हो। मेन कुरो के हो त भन्दा रिसर्चर्स ब्याकग्राउन्ड इज वान अफ द इम्पोर्टेन्ट तपाईँको चाहिँ फ्याक्टर अफेक्टिङ द प्रब्लम सेलेक्सन, द्याट इज द रिलेसनसिप विथ प्रब्लम। अब दुई नम्बरमा जाउँ, फाइनेन्सियल फ्याक्टर। फाइनेन्सियल फ्याक्टर कति महत्त्वपूर्ण कुरा हुन्छ यो चाहिँ तपाईँको चाहिँ प्रब्लम सेलेक्सन। इन्भेस्टमेन्ट कति गर्नुपर्ने हो, होइन, पर्चेसिङ क्यापासिटी छ कि छैन, इन्भेस्टिभ मोटिभ फ्याक्टर्स छ कि छैन, त्यो फ्याक्टरहरू चाहियो क्या। रिसर्च त गर्छु म, प्रब्लम सेलेक्सन त गर्छु, आर्थिक त्यसको पक्ष चाहिँ हेर्ने कि नहेर्ने, कति लाग्छ खर्च, इन्भेस्टमेन्ट कसले गर्छ, त्यसको इन्भेस्टमेन्टबाट आएको रिजल्टलाई कसले पर्चेज गर्छ, भोलि गभर्मेन्टले लिइदिन्छ तपाईँको रिसर्चलाई कि तपाईँको चाहिँ एउटा प्राइभेट सेक्टरले तपाईँलाई गर भनेको। यो फ्याक्टर चाहिँ बहुत महत्त्वपूर्ण कुरा हो। दुईवटा तपाईँलाई मैले भने, रिसर्चर्स ब्याकग्राउन्ड र फाइनेन्सियल फ्याक्टर। सोसियल फ्याक्टर, तपाईँले गर्न लागेको विषयसँग तपाईँको सोसाइटीको रिलेसन कस्तो छ, सोसियल स्ट्रक्चर। नम्बरमा सोसियल फ्याक्टर्सको कुरा छ, सोसियल फ्याक्टर्समा तपाईँले बुझिहाल्नुभयो सोसियल स्ट्रक्चर, सोसियल रिलेसनको कुराहरू चाहिँ आउँछ। अब चौथो नम्बरमा रिसोर्स, यो पनि अर्को फ्याक्टर अफेक्टिङ क्राइटेरिया। तपाईँले लिगल रिसर्च, के अरे लिगल रिसर्च गर्दै हुनुहुन्छ अनि तपाईँसँग जस्तो रिसोर्सको डाटा छ कि छैन, फिजिकल रिसोर्स कतिको चान्स छ, यो रिसर्च गर्ने ठाउँसम्म पुग्ने तपाईँको सम्भावना कति छ, होइन, प्रिभियस लिटरेचर रिभ्यूहरू चाहिँ तपाईँको कस्तो खालको उहरू छ भनेर हेर्ने काम भनेको चाहिँ यो चाहिँ सोर्सेसहरू। टेक्निकल फ्याक्टर्सको कुरा पनि आउँछ, होइन, अब जस्तो कम्युनिकेसनको कुरा कस्तो छ, वर्क फेस्टिभलको कुरा कस्तो छ, टेक्निकल मेन पावरहरू कतिको छन्, यो पनि तपाईँको चाहिँ अर्को फ्याक्टर भयो। अब अदर्समा तपाईँको एडमिनिस्ट्रेटिभ सिस्टम, पोलिटिकल स्टेबिलिटी, होइन, स्टेक होल्डर्स, इन्भेस्टमेन्ट, नेचर अफ रिसोर्स, एरिया, मेथड, यिनीहरू फ्याक्टरहरू भनेको अदर फ्याक्टर। भनेपछि मैले तपाईँलाई अहिले यहाँ चाहिँ फ्याक्टर अफेक्टिङ द प्रब्लम सेलेक्सनमा चाहिँ तपाईँलाई मैले चार पाँचवटा छवटा जति कुरा गरेँ, होइन, अब यिनीहरूले तपाईँलाई जस एउटा चाहिँ पोइन्टमा पुर्याएको छ जस्तो लाग्छ, होइन। अब यो क्राइटेरिया भयो है, यो चाहिँ क्राइटेरिया भन्दा चाहिँ के अरे, यो चाहिँ फ्याक्टर अफेक्टिङ द प्रब्लम सेलेक्सन क्राइटेरिया मैले अघि नै भनिहालेँ। अब आफ्टर द आइडेन्टिफिकेसन अफ द प्रब्लम इज सेलेक्टेड फर दिस द भेरियस फ्याक्टर प्ले अ भाइटल रोल भन्ने कुरा चाहिँ, भेरियस फ्याक्टरहरूले चाहिँ भाइटल रोल प्ले गर्छ भन्ने कुरा मैले यहाँ तपाईँलाई चाहिँ अहिले जति पनि छन् त्यो बताइहालेँ, होइन। अब हामीले के अर्को एउटा कुरालाई हेरौँ भने, रिसर्च प्रपोजल चाहिँ तपाईँको चाहिँ, अब मैले त्यहाँ एउटा कुरा भन्नुपर्ने कुरा तपाईँको रिसर्च डिजाइन। अब यो रिसर्च डिजाइनको कुरा छ नि, अब यो द रिसर्च डिजाइन छ नि, यहाँ यो क्वेसन, यो रिसर्च डिजाइन बहुत इम्पोर्टेन्ट छ है, तपाईँले अहिले पनि नोटिस गरेर राख्नुहोस् है, टिक गर्नुहोस् है, यो रिसर्च डिजाइनमा क्वेसन स्योर आउँछ इक्जाम, तपाईँलाई यो कुरा थाहा नहुनसक्छ, यो बहुत इम्पोर्टेन्ट। यहाँभित्रको यो तिन नम्बरको च्याप्टर मध्येमा यो रिसर्च डिजाइनको क्वेसन चाहिँ तपाईँले इक्जाममा तपाईँ टाउको लगो हो भन्ने बुझेर बस्नुहोस्। मैले यतिसम्म तपाईँलाई भन्न सक्छु, अब आएन भने त आएन, मैले के गर्ने हो र, अब पढ्दाखेरि केही बिग्रियो तपाईँहरू तैपनि, अब मेरो अनुमानमा के हो त भन्दाखेरि यो रिसर्च डिजाइन चाहिँ तपाईँको इक्जामको लगो लगो आउने क्वेसन हो भन्ने मेरो बुझाइ, होइन। अब यो रिसर्च डिजाइन भनेको डिजाइन गर्ने भने के होला भन्नु न, एउटा रिसर्चको डिजाइन गर्ने भने प्लान गर्ने होला, प्रिपरेसन गर्ने होला नि, होइन, के बुझाइ हुन्छ तपाईँको रिसर्च डिजाइनमा भन्नुहोस् त। रिसर्च डिजाइन भने त तपाईँको चाहिँ के अरे, त्यसभित्रको तपाईँको प्लान होला, कसरी रिसर्च डिजाइन गर्ने भन्ने होला, रिसर्च भन्ने एक्सप्लोरेसन अफ आइडिया होला, आइडियाहरूलाई एक्सप्लोर गर्ने होला, होइन, अर्गनाइज गर्ने होला, सिस्टमेटिक बनाउने होला, वे टु फाइन्ड आउट द एन्सर टु द क्वेसन गर्ने होला, त्यो क्वेसनहरूको एन्सरलाई चाहिँ ट्याकल गर्ने होला, प्लान गर्ने होला, टु मेक अ डिसिजन बिफोर द सिचुएसन इन विच द डिसिजन हेज टु बी क्यारिड आउट। तपाईँको डिसिजनमा पुग्नुभन्दा अगाडि चाहिँ तपाईँको के कुरा आउँछ भन्ने कुरा पत्ता लगाउने होला, अल अबाउट कन्सिडरिङ स्ट्राटेजी टु एभोइड द कम्प्लिकेसन कन्फ्युजन इन द रिसर्च प्रोसेस। रिसर्च प्रोसेसमा आउने जति पनि कम्प्लिकेसनहरू छन्, जति पनि कन्फ्युजनहरू छन्, होइन, त्यो कुरालाई चाहिँ एभोइडै गर्ने भन्ने होला रिसर्च डिजाइन भने। यदि भने पछाडि अलिअलि तपाईँको माइन्डमा केही त पर होला नि त, होइन, रिसर्च भनेको त के हो त भन्दाखेरि रिसर्च डिजाइन गर्ने भनेको त प्लान प्रिपरेसन नै गर्ने रहेछ भन्ने कुरा नै हो त। मैले डिजाइन गर्ने भनेको एउटा सामान्य तपाईँले डिजाइन गर्नु भन्यो भने के बुझ्नु, यसरी पहिला सोच्नुहोस् क्या, यसलाई अलिक डिग्निफाइड बनाउनुहोस्, अलिक क्लियर बनाउनुहोस्। अ रिसर्च डिजाइन इज द प्लान अफ द रिसर्च प्रोजेक्ट, रिसर्च प्रोजेक्टको प्लान हो रिसर्च डिजाइन। इट इज द मास्टर प्लान स्पेसिफाइङ द मेथड एन्ड द प्रोसिड्युर फर कलेक्टिङ एन्ड एनालाइजिङ द निड इन्फर्मेसन।
यो भनेको के हो त भन्दा इट इज द मास्टर प्लान रिसोर्स डिजाइन भनेको एउटा मास्टर प्लान हो स्पेसिफाइङ द मेथड एन्ड प्रोसिड्युर यो चाहिँ स्पेसिफाइङ गर्ने कुरा हो के त भन्दा प्रोसेस अर मेथड प्रोसिड्युर एन्ड मेथड फर कलेक्टिङ एन्ड एनालाइजिङ द निडेड इन्फर्मेसन के गर्नको लागि त कलेक्टिङ र एनालाइजिङ गर्नको लागि त्यो चाहिँ निडेड इन्फर्मेसनहरू पत्ता लगाउने कुरा लगाएको कुराहरू यहाँ जस्तो अब जस्तो रिसर्च निड्स डिजाइन अर स्ट्रक्चर तपाईँको चाहिँ बिफोर डाटा कलेक्सन एन्ड एनालाइज क्यान भन्छ होइन रिसर्च डिजाइन आर्टिकुलेट्स यसले के कुरा गर्छ त भन्दा वाट डाटा इज रिक्वायर्ड वाट डाटा इज एभोइड होइन वाट मेथड्स आर गोइङ टु बी युज टु कलेक्ट डाटा एन्ड एनालाइज डाटा अनि हाउ अल दिस इज गोइङ टु एन्सर द रिसर्च क्वेसन हो यो कुराबाट चाहिँ तपाईँको चाहिँ रिसर्च डिजाइनको चाहिँ एउटा हामीले वे पत्ता लगाउन सक्छ इट इज द गाइडिङ फोर्स टु जर्नी टु द राइट डिरेक्सन एउटा राइट डिरेक्सनतिरको जर्नीको लागि चाहिँ रिसर्च डिजाइन चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो भनेर हामी बुझ्न सक्छौँ होइन इट इन्स्योर द्याट द इभिडेन्स अब्टेन्ड इन्स्योर अस टु एन्सर अब यसले गर्दाखेरि चाहिँ हाम्रो एउटा चाहिँ कन्क्लुजनमा पुग्नको लागि र एउटा चाहिँ के अरे एन्सर गर्नको लागि चाहिँ यसले सजिलो गराउँछ एकजनाको म तपाईँलाई चाहिँ डेफिनेसन भनिदिन्छु है जस्तो तपाईँलाई एउटा पाउलिन भियोङ भन्ने योङ वाइओयुएनजी एकर्डिङ टु योङ भनिदिँदा पनि हुन्छ फुल नेम नभन्दा पनि हुन्छ अब पाउलिन भियोङ अ रिसर्च डिजाइन इज अ प्लान अफ एक्सन यो चाहिँ प्लान अफ एक्सन क्या एक्सन प्लान बनाउने भनेर भन्छ नि तपाईँको चाहिँ पहिला तपाईँहरूले चाहिँ कति क्लासमा पढ्दाखेरि चाहिँ 9-10 कता पढ्दाखेरि एक्सन प्लान ए 9-10 होइन 11-12 पढ्दाखेरि सामान्य शिक्षाहरू कुन कुन सब्जेक्ट पढ्दा एक्सन प्लान बनाउनु पनि त्यस्तै हो कि रिसर्च डिजाइन इज अ प्लान अफ एक्सन अ प्लान फर कलेक्टिङ एन्ड एनालाइजिङ द डाटा कलेक्टिङ एन्ड एनालाइजिङ द डाटा इन एन इकोनोमिक एफिसियन्ट एन्ड रिलेभेन्ट म्यानर यो कुरा बुझ्नु पऱ्यो त रिसर्च डिजाइन इज अ प्लान अफ एक्सन अ प्लान फर अ कलेक्टिङ एन्ड एनालाइजिङ द डाटा के गर्ने रहेछ त यो एक्सन प्लान रहेछ फर द कलेक्सन अफ कलेक्सन एन्ड कलेक्टिङ एन्ड एनालाइजिङ द डाटा एनालाइजिङ द डाटा गर्नको लागि इन एन इकोनोमिक एफिसियन्ट एन्ड रिलेभेन्ट म्यानर अब यो भन्दा इकोनोमिक एफिसियन्ट र रिलेभेन्ट म्यानरको लागि चाहिँ तपाईँको चाहिँ यो रिसर्च डिजाइन भनेको चाहिँ अ प्लान अफ एक्सन हो भनेर चाहिँ यो मान्छेले भन्नुभएको रहेछ होइन अब मैले तपाईँको चाहिँ यसको पार्ट्स अर फेजेस अफ रिसर्च डिजाइन अब यो तपाईँले कहिले काहीँ सोध्न सक्छ यसको फेजेस अफ रिसर्च डिजाइन चाहिँ पार्ट अर फेजेस अफ रिसर्च डिजाइन भनेर केलाई बुझ्ने त भन्दा जस्तो सुरुमा चाहिँ स्याम्पलिङ डिजाइन एउटा स्याम्पलिङ डिजाइन गर्ने होइन अब्जर्भेसनल डिजाइन गर्ने एउटा अब्जर्भेसनल डिजाइन गरिसकेपछि स्ट्याटिकल डिजाइन गर्ने अपरेसनल डिजाइन गर्ने यो चारवटा स्टेजमा चाहिँ तपाईँको चाहिँ फेजेस अफ रिसर्च डिजाइन चाहिँ गर्न सकिन्छ है अब यसमा चाहिँ अर्को रिसर्च डिजाइनलाई चाहिँ जस्तो एक्सप्लोरेटरी एन्ड फर्मुलेटिभ स्टडिजको आधारमा पनि तपाईँको चाहिँ क्लासिफाई गरेर हेर्न सकिन्छ डिस्क्रिप्टिभ स्टडिजको रूपमा पनि यसलाई बुझ्न सकिन्छ एक्सपेरिमेन्टल स्टडिजको रूपमा पनि यसलाई बुझ्न सकिन्छ रिसर्च डिजाइन भनेको है मैले के भने रिसर्च डिजाइनलाई कसरी फरक बनाएर हेर्न सकिन्छ डेफिनेसन नै अटाउनु पर्ला यो कुरा तपाईँलाई एक्सप्लोरेटरी अर फर्मुलेसन के अरे फर्मुलेटिभ स्टडिजको रूपमा चाहिँ रिसर्च डिजाइनलाई बुझ्ने डिस्क्रिप्टिभ स्टडिजको रूपमा चाहिँ यसलाई बुझ्ने एक्सपेरिमेन्टल स्टडिजको रूपमा चाहिँ रिसर्च डिजाइनलाई बुझ्नु भयो अब इम्पोर्टेन्स अफ द रिसर्च डिजाइन्सको कुरा गर्दाखेरि अब तपाईँ आफै बुझ्नुहोस् इम्पोर्टेन्स यसको के छ डिस्क्रिप्टिभ अफ सर्ट टर्म एन्ड लङ टर्म अब्जेक्टिभ्स होइन अनि अवेरनेस अफ रिगार्डिङ द कन्टेक्स्ट कन्टेक्स्टको बारेमा अवेरनेस पनि तपाईँलाई हुनु पऱ्यो एप्रोक्सिमेट टाइम सेड्युल फर रिसर्च डिजाइन गर्दा यति टाइम लाग्छ यति टाइमभित्र गर्ने भन्ने कुरा त एप्रोक्सिमेट एउटा सेड्युल बन्दैन त रिसर्च डिजाइन गर्दा जस्तो मेरो 2 महिनाको हो भनेपछि त्यो रिसर्च डिजाइन नगर्दाखेरि कति महिना जान सक्छ जति पनि जान सक्छ नि त त्यस कारण रिसर्च डिजाइनले एउटा के गर्छ त भन्दा एप्रोक्सिमेट टाइम सेड्युल फर रिसर्च होइन फाउन्डेसन टु गाइड द रिसर्च एउटा फाउन्डेसन मद्दत गर्दैछ यो रिसर्च डिजाइन गर्यो भने रिसर्च गर्नको लागि सपोर्ट्स इन द बेटर प्लानिङ एन्ड एजुकेसन अफ रिसर्च एउटा रिसर्चलाई चाहिँ बेटर प्लानिङ गर्न त्यसलाई कार्यान्वयन गर्नको लागि रिसर्च डिजाइन इज वान अफ द इम्पोर्टेन्ट थिङ युजफुल फर द इस्टिमेसन अफ द प्रब्लम रिसर्च प्रोभेबल रिसर्च होइन अब एउटा इस्टिमेसन गर्ने कुरा अनि इरर्स घटाउने कुरा ह्यान्डलिङ स्ट्राटेजीको कुरा अहिले म तपाईँलाई एउटा चार्टबाट देखाउँला मेन्टेन्स नेसेसरी कन्ट्रोल ओभर द कन्टेन्ट अफ द स्टडी होइन अब यसले चाहिँ मेन्टेन्स गर्ने कुरा कन्ट्रोल ओभर द कन्टेन्ट अफ द स्टडी स्टडीको कन्टेन्टमा चाहिँ तपाईँको कन्ट्रोल गर्ने कुरामा यसले चाहिँ मेन्टेन गर्ने काम गर्छ मेक्स द स्टडी मोर सिस्टमेटिक एन्ड इफेक्टिभ वेबाट यसले तपाईँको चाहिँ स्टडी गर्ने काम गर्छ मोर इफेक्टिभ वेबाट अब कम्पोनेन्ट अफ द रिसर्च डिजाइन वान अफ द इम्पोर्टेन्ट मलाई तपाईँलाई भनेको कुरा सबै टिप्दै जानुहोस् है यो तपाईँको चाहिँ एकदम इम्पोर्टेन्ट छ कन्टेन्ट कम्पोनेन्टहरू के हुन्छ त टाइटल अफ द रिसर्च प्रोजेक्ट एउटा कुरो के अरे कम्पोनेन्टभित्र के आउने रहेछ एउटा मेजर कुरा भनेको कम्पोनेन्ट अफ द रिसर्च डिजाइन
मा चाहिँ टाइटल अफ द रिसर्च प्रोजेक्ट तपाईले चाहिँ द टाइटल शुड बी क्लियरली स्टेटेड टाइटल क्लियर हुनु पर्यो इट शुड बी सेल्फ एक्सप्लेनेटरी त्यो आफै पनि एउटा एक्सप्लेनेटरी हुने खालको हुनु पर्यो शुड सो अनएम्बिगियस टर्म त्यसमा एम्बिगियस टर्म राख्नु भने रिसर्चको टाइटलै बुझिँदैन के हो के हो के रिसर्च हो टपिक हेरेको यो के भन्न खोज्यो भन्ने भयो भनेदेखि कस्तो रिसर्च बन्ला त्यसले त्यस कारण रिसर्च डिजाइनले एउटा चाहिँ टाइटल अफ द तपाईँको रिसर्च प्रोजेक्ट चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा गर्छ इन्ट्रोडक्सन एन्ड स्टेटमेन्ट अफ प्रब्लम अनि स्टेटमेन्ट अफ द प्रब्लम त्यो प्रब्लमको इन्ट्रोडक्सन परिचय र तपाईँको स्टेटमेन्ट दिने कुरामा पनि रिसर्च डिजाइनको एउटा महत्त्वपूर्ण ऊ हुन्छ अब हाइपोथेसिस भयो भने नो एजम्सन अफ द रिजल्ट तपाईँको एन एजम्सन अफ द रिजल्ट अब तपाईँ सुरुमा हाइपोथेसिस गरिरहनु भएको छ अनि त्यस पछाडि एक्सपेक्टेसन गरिरहनु भएको छ प्रेडिक्सन अफ द आउटकम अफ द रिसर्च हाइपोथेसिसले मात्रै हुँदैन त्यहाँभित्रका कुराहरू हाइपोथेसिसलाई चाहिँ रियल कुरासम्म चाहिँ जोड्न सक्नुपर्छ होइन त्यस पछाडि मात्रै तपाईँको के हुन्छ भने रिसर्च डिजाइनको एउटा वेबाट चाहिँ हामी जान सक्छौँ त्यही भएर कम्पोनेन्ट अफ रिसर्च डिजाइन भनेर टाइटल अफ द प्रोजेक्ट इन्ट्रोडक्सन एन्ड स्टेटमेन्ट अफ द प्रब्लम भनेर भनेको छ अनि हाइपोथेसिस भनेको छ अर्को मेबी प्रुभ्ड अर डिसप्रुभ्ड भन्ने चाहिँ अर्को पनि छ मस्ट बी स्पेसिफिक अब यो चाहिँ प्रुभ्ड हुनु पऱ्यो होइन अब प्रुभ्ड हुनको लागि स्पेसिफिक हुनु पऱ्यो कन्सेप्चुअली क्लियर हुनु पऱ्यो अब लिटरेचर रिभ्यू पनि एकदम इम्पोर्टेन्ट कुरा हुन्छ अब पछि पनि म तपाईँलाई लिटरेचर रिभ्यूको कुरा गरौँला रिसर्च डिजाइनमा पनि लिटरेचर रिभ्यूले एकदम महत्त्वपूर्ण चाहिँ भूमिका खेलेको हुन्छ लिटरेचर भन्नाले चाहिँ इट इज अ सर्वे एन्ड डकुमेन्टेसन पब्लिस एन्ड अनपब्लिस्ड वर्क इन द एरिया अफ स्पेसिफिक इन्ट्रेस्ट टु द रिसर्चर एउटा रिसर्चर चाहिँ त्यसमा चाहिँ पब्लिस गरेको एउटा मेजर कुरा रह्यो होइन इन्ट्रेस्ट इन द रिसर्चर्सको कुरामा रह्यो रिसर्चर मस्ट फाइन्ड आउट द फाइन्ड वाट अदर्स हेभ सेड अर वाट स्कलरले सेड भन्ने कुरा चाहिँ अब लिटरेचर रिभ्यूबाट बुझ्न सकिन्छ नि त कस्तो खालको सोर्स हो र तपाईँको चाहिँ भ्यालिड सोर्स हो कि अनभ्यालिड सोर्स हो कि तपाईँको चाहिँ के अरे रिलेटेड हो कि अनरिलेटेड हो कि कस्तो खालको सोर्सबाट चाहिँ गर्न खोजेको हो त भनेर त्यो लिटरेचर रिभ्यूलाई चाहिँ रिलेभेन्ट गर्ने कुरा युजफुल बनाउने कुरा होइन इट इज द के हो त भन्दा इट के अरे डुइङ समथिङ क्यान नट बी कन्ट्रिब्युसन बट इट्स वर्थलेस तपाईँको चाहिँ तपाईँको केही गर्दैमा चाहिँ त्यसले चाहिँ कन्ट्रिब्युसनै गर्छ भन्ने पनि थिएन त्यही भएर मुख्य कुरा के हुन्छ लिटरेचर रिभ्यू इज वान अफ द इम्पोर्टेन्ट एस्पेक्ट भनेर रिसर्च डिजाइनमा चाहिँ उसले एउटा कुरा भनेको छ अब स्टडी अब्जेक्टको चाहिँ के अरे अब्जेक्टिभ्स अफ द स्टडी स्टडी गर्नुको अब्जेक्टिभ के हो त भन्दा इट इज अ ब्रोड स्टेटमेन्ट वाट द रिसर्चर इन्टेन्स टु डु भनेको मतलब अब्जेक्टिभ भनेको त त्यही होला नि त जो चाहिँ रिसर्चर के गर्न चाहन्छ भन्ने कुरा त्यो पनि तपाईँको चाहिँ एकदम उचाइ छ इम्पोर्टेन्टली त्यसलाई चाहिँ स्टेटेड गर्नुपर्छ राख्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ क्ल्यारिफाई वाट पर्पोज द स्टडी इज डिजाइन टु एचिभ के एचिभ गर्नको लागि चाहिँ यो डिजाइन गरिरहेको छ वा त्यो डिजाइनबाट चाहिँ हामीले बुझ्न सक्नु पऱ्यो कुन पर्पोजको लागि चाहिँ गरिरहेको छ त्यो क्लियर हुन्छ डिपेन्ड अन द टपिक टपिक सेलेक्टेड कुरामा चाहिँ स्कोप अफ द इन्भेस्टिगेटर अर द रिसर्च क्वेसन रेज अब कस्तो क्वेसन रेज गरिरहेको छ स्कोप के छ त्यसको भन्ने आधारमा पनि अब्जेक्टिभ अफ द स्टडी हामीले चाहिँ रिसर्च डिजाइनमा चाहिँ पाउन सक्छौँ मेथोडोलोजी अफ द स्टडी कुन मेथड प्रयोग गरिरहेको छ टु प्रोभाइड अ सफिसियन्ट इन्फर्मेसन अबाउट हाउ टु स्टडी इज एन्ड प्लान टु बी क्यारिड आउट होइन त्यो कुरा पनि एउटा आएको छ रिसर्चर इज अ एक्सपेक्टेड टु स्पेसिफाई द्याट टाइप अफ एप्रोच अनि त्यसपछि स्टडी टु बी एडप्टेड फर द प्रोजेक्ट हो अब यो चाहिँ मेथोडोलोजी के हो त स्टडीको चाहिँ कुन मेथड कुन स्पेसिफाई टाइप एप्रोच चाहिँ यसमा प्रयोग गरेको छ भनेर चाहिँ तपाईँको चाहिँ यो चाहिँ अब्जेक्टिभ अफ स्टडी मेथोडोलोजी अफ स्टडी त्यसरी पनि हेर्नु पऱ्यो अनि अपरेसनल डिजाइनिङको कुरा आउँदाखेरि टाइम बजेटिङको कुराहरू आउँछ अर्गनाइजेसनल फ्रेमवर्कको कुराहरू आउँछ होइन यसरी चाहिँ तपाईँको चाहिँ रिसर्च डिजाइनका चाहिँ कन्टेन्टहरूलाई चाहिँ हामीले बुझ्न सक्छौँ होइन यिनीहरू भएको कम्पोनेन्टहरू मेजर भनेर यिनीहरूलाई चाहिँ कन्टेन्ट वा कम्पोनेन्ट भनेर बुझ्दा हुन्छ कम्पोनेन्टभित्र मैले तपाईँलाई के भने टाइटल अफ द रिसर्च प्रोजेक्टको कुरा गरेँ अनि इन्ट्रोडक्सन एन्ड स्टेटमेन्ट अफ द प्रब्लम गरेँ हाइपोथेसिसको कुरा गरेँ मेबी प्रुफ र डिस्प्रुफको कुरा गरेँ लिटरेचर रिभ्यूको कुरा गरेँ अब्जेक्टिभ अफ द स्टडीको कुरा गरेँ मेथोडोलोजी अफ द स्टडीको कुरा गरेँ अपरेसनल डिजाइनको कुरा गरेँ होइन यति भनिसके पछाडि अब तपाईँलाई चाहिँ यो रिसर्च डिजाइन कसरी कन्डक्ट गर्ने यसको चाहिँ एउटा के हो त भने इट सुड बी इन्डिकेटेड वाइ द रिसर्च आर सेलेक्टेड सेलेक्टेड इज अ इम्पोर्टेन्ट भनेर यो रिसर्च डिजाइन किन इम्पोर्टेन्ट छ भन्ने कुरामा अब तपाईँलाई म यसको स्टेप वाइज चाहिँ तपाईँलाई म अलिकति डिस्क्राइब गरिदिन्छु क्यारेक्टरिस्टिक्स लगो लगो तपाईँले बुझिहाल्नु भएको छ रिसर्च डिजाइन कस्तो क्यारेक्टरको हुन्छ भनेर एउटा रिलायबिलिटीको कुरा आउँछ यसमा भ्यालिडिटीको कुरा आउँछ जेनरलाइजेसनको कुरा आउँछ हेन्स रिसर्च डिजाइन इज द आउटलाइन अफ द बेसिक स्टेप
द्याट द रिसर्चर्स निड्स टु फलो रिसर्चरले फलो गर्नुपर्ने एउटा रिसर्च डिजाइन भनेको चाहिँ एउटा बेसिक स्टेप हो एन्ड इफिसियन्ट एन्ड द अपरेटिभ डिजाइन मस्ट बी प्रिपेयर अब के हुन्छ बिफोर स्टार्टिङ द रिसर्च अपरेसन रिसर्च अपरेसन स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ एउटा एप्रोप्रिएट प्रिपेयर गर्नुपर्ने हुन्छ मेथड डिजाइन प्रिपेयर गर्नुपर्ने हुन्छ द डिजाइन हेल्प्स द रिसर्चर टु अर्गनाइज हिज आइडिया टु फर्म वेयर बाई इट विल बी द पोसिबल टु लुक फर द फ्लज एन्ड इन इनएडिक्वेसी त्यहाँनिर जति पनि फ्लजहरू आउँछ त्यसलाई चाहिँ तपाईँको चाहिँ रिड्युस गर्नको लागि तपाईँको चाहिँ रिसर्च डिजाइनले भाइटल रोल प्ले गर्छ तपाईँलाई म एउटा स्क्रिन देखाउँछु फेरि अर्को यो तपाईँहरूले यो स्क्रिन तपाईँले आफूले पनि राख्नुहोला ओके म फोटो पठाउँ विराज हिजोको जसरी एउटा अस्तिको जसरी एउटा स्क्रिन सेयर गर्छु त म तिमीलाई एउटा स्क्रिन पठाउँछु केमा मेसेन्जरमा त बुझिएलाई त जुम गरेर अलिकति हेरलाई बुझिन्छ दाइ यो त अलिअलि यता राइट साइडको चाहिँ अलिअलि अक्षर बुझिएन फेरि एकचोटि म लास्ट ट्राई गर्छु है त कतिको कतिसम्म क्लियर आउँछ हुन्छ त्यस पछाडि म अब यो हेर यो गर्दै नत्र म मेसेन्जर म उहाँहरूलाई पछि एउटा अलिक राम्रोसँग गएर अब यहाँ अहिले छिटो छिटो गर्नुपर्ने छ हेर त कुन चाहिँ क्लियर भयो क्लियर छ त्यसलाई त्यहाँ लिएर स्क्रिन देखाइदियो रिसर्च डिजाइन अलिक इम्पोर्टेन्ट भएर मैले फोकस गरिदिएँ क्या कुन चाहिँ छ हेर त अर्को क्लियर छ कि यो क्लियर तल्लो चाहिँ गरेको देखा तल्लो हो यो यो कम्प्लिटली क्लियर छ ओके सबैजनाले त्यहाँ स्क्रिनमा हेर्नु एकचोटि होइन त्यहाँ स्टेप वान भनेको छ ओके ल भन्नुहोस् त स्टेप वान तपाईँले हेर्नुभयो होला नि फर्स्टमा स्टेप वानमा के भनेको छ भन्दाखेरि पहिलो काम भनेको तपाईँको लिट्रेचर मैले ऊ गरिन सुरुमा लिट्रेचर सर्च एन्ड अन्डरस्ट्यान्डिङ अफ द ऱ्यासनल भनेर भनेको छ तपाईँको पहिलो स्टेप भनेको के हो त भन्दाखेरि पहिलो तपाईँको चाहिँ एउटा नम्बरमा तपाईँले गर्ने काम भनेको आइडिया फर द रिसर्च प्रोजेक्टको लागि तपाईँले जस्तो यो चाहिँ अब रिसर्च डिजाइनको यो मेथड हो है रिसर्च डिजाइन गर्दाखेरि तपाईँले यस्तो स्टेपबाट चाहिँ सोच्नु पर्यो पहिलो काम भनेको आइडिया फर द रिसर्च प्रोजेक्ट होइन रिसर्च प्रोजेक्टको लागि एउटा आइडिया कसरी उ गर्ने त भन्ने कुरामा चाहिँ अब लिट्रेचर सर्च गर्ने कुरो पहिलो र अब अन्डरस्ट्यान्डिङ अफ द ऱ्यासनल भनेको मतलब तार्किकतासहित त्यो प्रब्लमलाई चाहिँ तपाईँको चाहिँ सुरुमा त्यो अन्डरस्ट्यान्ड गर्नु पऱ्यो क्या बुझ्नु पऱ्यो क्या त्यसको चाहिँ एउटा तपाईँको चाहिँ त्यसभित्रको चाहिँ एउटा लिट्रेचर भन्छ नि कुनै पनि प्रब्लमभित्रको एउटा लिट्रेचर हुन्छ नि तपाईँले बुझिरहेको साहित्यिक त्यस्तो विषयमा म आज चाहिँ यस्तो खालको रिसर्च गर्दैछु भनेर तपाईँको एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हुनु पऱ्यो क्या तपाईँको ऱ्यासनल भनेको यो तार्किकता चाहियो क्या त्यहाँनिर तपाईँको स्टेप वानमा तपाईँले त्यो फलो गर्नुपर्छ क्या अब दुई नम्बरमा तपाईँको त्यहाँ हेर्नुभयो भने
आइडेन्टिफिकेसन अफ द की अननोन एन्ड रिसर्च क्वेसन के तपाईँको चाहिँ दुई नम्बरमा तपाईँले गएर गर्ने के हो त भन्दाखेरि आइडेन्टिफिकेसन अफ द अननोन की तपाईँको तपाईँले थाहा नपाएका एकदमै अननोन कुराहरू जति की पोइन्टहरू हुन्छन् त्यो रिसर्च तपाईँको जो रिसर्च तपाईँले अगाडि सोचिरहनु भएको छ एउटा अन्डरस्ट्यान्डिङ एउटा रेसनल तपाईँले प्रयोग गरिरहनु भएको छ अब तपाईँको चाहिँ त्यो रेसनलमा त्यो तार्किकतामा वा त्यो प्रब्लममा चाहिँ तपाईँको मुख्य कुरो के हो त भन्दा आइडेन्टिफिकेसन गर्नु पऱ्यो त्यहाँ अननोन कुराहरू की कुराहरू एन्ड रिसर्च क्वेसन होइन अब रिसर्च क्वेसनहरू चाहिँ तपाईँले चाहिँ रेज गर्न सक्नु पऱ्यो क्या अब तपाईँको चाहिँ त्यो रिसर्च क्वेसनहरू चाहिँ तपाईँले चाहिँ आफूले एक्चुली सोच्नुभयो वा कुराहरू चाहिँ एउटा पोइन्ट आउट गर्नुभयो भने बल्ल त्यो स्टेप टूमा तपाईँ जान सक्नुहुन्छ तपाईँ स्टेप टूबाट स्टेप थ्रीमा जाँदाखेरि एम एन्ड अब्जेक्टिभ तपाईँ गर्न लागेको रिसर्चको के एम हो के अब्जेक्टिभ हो भन्ने कुरामा क्लियर हुनुपर्छ है अनि त्यस पछाडि तपाईँले गर्ने रिसर्चमा चारौँ स्टेपमा पुग्दाखेरि आइडेन्टिफिकेसन अफ द हाइपोथेसिस टु बी टेस्टेड अब तपाईँको चाहिँ हाइपोथेसिस चाहिँ टेस्टेड गर्ने कुरा जो छ नि आइडेन्टिफिकेसन अफ द हाइपोथेसिस टु बी टेस्टेड तपाईँले गरेर आएको रिसर्चका हाइपोथेसिसहरू के हुन् तिनीहरूलाई त टेस्ट गरेर प्रुभ गर्नु पऱ्यो साइन्टिफिकली हाइपोथेसिस भने त काल्पनिक हो काल्पनिक कुरालाई चाहिँ एउटा वैज्ञानिकता दिने हो भने त हामीले त त्यसमा अगाडि प्रुभ गर्नुपर्ने हुन्छ होला अर्को कुरा भनेको स्टेप फाइभमा आइडेन्टिफाई कि त्यहाँ के भनेको छ मैले अलिक बुझिनँ आइडेन्टिफाई कि डेलिभरेबल सो डेलिभरेबल के अरे तपाईँको चाहिँ जति पनि अब डेलिभरेबलको कुरा गर्दाखेरि चाहिँ त्यसमा के कुराहरू आउँछ त भन्दाखेरि तपाईँको चाहिँ त्यो कुराहरू जस्तो के कुराहरू त्यसको पत्ता लगाउनु पर्ने हो त डेलिभरेबल भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि त्यसले डेलिभर गर्न खोजेका कुराहरू चाहिँ त्यसको भेराइबल वा त्यसको सक्षमतामा चाहिँ तपाईँले पर्यो त भन्दाखेरि पहिला चाहिँ आइडेन्टिफाई गर्न सक्नु पर्यो होइन भन्न खोजेको मतलब डेलिभर गर्न के अरे डेलिभर गर्नको लागि चाहिँ तपाईँलाई सक्षम छ कि छैन वा त्यो प्रश्नबाट चाहिँ तपाईँले के गर्नु पर्यो आइडेन्टिफाई द कि डेलिभरेबल तपाईँको चाहिँ क्वेसन चाहिँ यहाँनिरबाट स्टेप फाइभमा गएर तपाईँले फलो गर्नु पऱ्यो स्टेप सिक्समा आइडेन्टिफाई द कि रिसोर्सेस अब त्यही रिसोर्स पत्ता लगाउने कुरा त यहाँ भइहाल्यो स्टेप सेभेनमा जानुहोस् टाइम फ्रेम फर द रिसर्च अब यो रिसर्च गर्नको लागि टाइम फ्रेम कति हो त्यो बनाउनुहोस् त्यो डिजाइन गर्नुहोस् आठौँ नम्बरमा गए पछाडि वर्क ल मोडल चाहिँ तपाईँको चाहिँ काम गर्ने मोडल चाहिँ कस्तो हो त्यो पत्ता लगाउनु पऱ्यो स्टेप नाइनमा गएपछि रिस्क एन्ड मिटिगेसन अफ रिस्कको कुरा गर्नुभयो र स्टेप टेनमा गए पछाडि तपाईँको चाहिँ अन्डरटेक यो रिसर्च त्यस पछाडि तपाईँ चाहिँ रिसर्च अपरेसनमा चाहिँ जान सक्नुहुन्छ यति तपाईँले रिसर्च डिजाइन गरेर तपाईँ रिसर्च गर्न लाग्नु हो भने तपाईँको रिसर्च चाहिँ कम्प्लिट हुन्छ वा त्यसले चाहिँ एउटा चाहिँ अर्थ राख्छ तपाईँको रिसर्चले चाहिँ एउटा रिसर्चभित्र चाहिँ तपाईँ एउटा डिजाइनबाट जानुभयो अनि यसको एउटा महत्त्व छ यसले चाहिँ यस्तो काम गर्छ भन्ने कुरा चाहिँ यो यसले चाहिँ तपाईँलाई अपरेसनमा आउनलाई सहयोग गर्छ भन्ने कुरा ल रिसर्च तपाईँको चाहिँ डिजाइनमा यति तपाईँले यो स्टेपहरू फलो गर्नुभयो भने त्यस पछाडि तपाईँ रिसर्चको अपरेसनमा चाहिँ जान सक्नुहुन्छ भन्ने कुरा है अब मैले तपाईँलाई भन्नुपर्ने यसमा कुरा सबै भने अब रहेको कुरा के हो भन्दाखेरि अर्को के थियो त्यो उसको टपिकको उसमा हेरौँ त स्क्रिन हेरौँ कसले सेयर गर्नुभएको थियो राजीवजीले गर्नुभएको थियो त्यो टपिकलाई चाहिँ सिध्याउनु पर्छ अब मतलब त्यो युनिट यो फिजवाला के छ त्यसमा यो यो स्क्रिन चाहिँ हटाइदियो हटाइदियो त्यो अब उहाँहरूले बुझ्नु भएको छ राजीव सर सेयर गरिदिनु भयो भने अब यसभित्र चाहिँ फर्मुलेसन अफ रिसर्च प्रपोजलको कुरा आएको रहेछ होइन फर्मुलेसन अफ द रिसर्च प्रपोजलको कुरा ठिक छ ओके अब फर्मुलेसन अफ द रिसर्च प्रपोजल भनेर त हामी त्यसै पनि बुझिहाल्छौँ नि
प्रेजेन्टेसन अफ द आइडिया एज वी टु पर्स्यु कसरी पर्स्यु गर्ने भन्ने कुराको प्रपोजल नै हो. अ गुड रिसर्च प्रपोजल प्रिज्युम द्याट यु हेभ अलरेडी थट अबाउट युर प्रोजेक्ट. तपाईँलाई चाहिँ प्रपोजल यस्तो गर्ने यस्तो बनाउने भन्ने अलरेडी तपाईँलाई एउटा थट छ भने त्यो भनेको नै तपाईँको के हो त भने एउटा गुड तपाईँको चाहिँ रिसर्च प्रपोजल प्रिज्युम गर्ने कुरा हो. एन्ड हेभ डिभोटेड सम टाइम एन्ड इफोर्ट फर द ग्यादरिङ इन्फर्मेसन रिडिङ एन्ड द अर्गनाइजिङ योर थट्स. त्यही हो रिसर्च प्रपोजल गर्दा तपाईँको सर्टेन टाइम लाग्ने, ग्यादरिङ इन्फर्मेसन रिडिङ गर्ने कुरा, त्यस पछाडि अर्गनाइजिङ गर्ने कुरा, त्यो एकदम इम्पोर्टेन्ट कुरा हुन्छ. इट स्पेसिफाइज वाट विल यु डु, होइन यसले यसले के स्पेसिफाइज गर्छ भने तिमी के गर्छौ, वाट यु विल डु, तपाईँ के गर्ने कुरा, अनि हाउ यु डु इट भनेको मतलब हाउ यु विल डु इट, तपाईँ यसलाई कसरी गर्नुहुन्छ कुरा, यसको कसरी तपाईँले चाहिँ अगाडि बढ्ने कुरा, एन्ड हाउ यु विल इन्टरप्रेट द रिजल्ट्स. यो तिनवटा कुराले तपाईँको चाहिँ रिसर्च प्रपोजल फर्मुलेसन अफ द रिसर्च प्रपोजल हुन्छ. अब यो मैले भनिहालेँ, जस्तो यसमा चाहिँ अब रिसर्च प्रपोजल इज रिक्वेस्ट फर द सपोर्ट अफ द त्यो स्पोन्सर्ड रिसर्च इन टर्म्स अफ सर्टिफिकेसन अफ द रिसर्च प्रब्लम, होइन सर्टिफिकेसन गर्ने कुरा, फाइनेन्सिङ द रिसर्चको कुरा, इन्स्ट्रक्सन फर द कन्डक्टिङ अफ द रिसर्च. यो कुरामा चाहिँ तपाईँको चाहिँ के हुन्छ, रिसर्च प्रपोजल इज द रिक्वेस्ट फर द सपोर्ट अफ द स्पोन्सर्ड रिसर्च इन टर्म्स अफ सर्टिफिकेसन अफ द रिसर्च. अनि प्रपोजल राख्ने कुरामा त यो चाहियो नि, फाइनेन्सिङ द रिसर्चको कुरा, इन्स्ट्रक्सन फर द कन्डक्टिङ अफ द रिसर्च, यही कुरा त हो नि. इट इज द ब्लू प्रिन्ट अफ द रिसर्च विच आउटलाइन्स द स्टेप द्याट रिसर्चर विल अन्डरटेक ड्युरिङ द कन्डक्ट अफ स्टडी. स्टडी गर्ने कुरो सन्दर्भमा चाहिँ तपाईँको ड्युरिङ द कन्डक्ट अफ स्टडीमा चाहिँ उसले जुन खालको चाहिँ एउटा तपाईँको आउटलाइनहरू चाहिँ स्टेपहरू चाहिँ उसले बनाएको हुन्छ, त्यही त रिसर्च प्रपोजल हो. त रिसर्च प्रपोजल तपाईँले बुझ्नु नै भएको छ, त्यसलाई फर्मुलेट गर्ने कुरा त अब त्यसको वैज्ञानिक त हेर्ने हो. जस्तो म्याक्सवेलले के भनेको रहेछन् भन्दाखेरि MAXWELL म्याक्सवेल भन्ने मान्छेले, द पर्पोज अफ द प्रपोजल इज टु एक्सप्लेन एन्ड जस्टिफाइड द पर्पोज स्टडी टु एन अडियन्स फर द नन एक्सपर्ट अन द रिसर्चर्स टक. यो चाहिँ त्यो एउटा चाहिँ सबै मान्छेले चाहिँ त्यो रिसर्च प्रपोजल चाहिँ किन त किन त्यसलाई चाहिँ एउटा हामीले चाहिँ पर्पोज के हो त किन त्यो कुरा चाहिँ एक्सप्लेन गर्न जरुरी छ भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि पर्पोज अफ द प्रपोजल हो भनेर भनेको छन्. अब प्रपोजलको पनि पर्पोज गर्ने कुरा भनेर चाहिँ यहाँनिर राखेको छ. अब अर्को कुरा यसले के गर्छ त भन्दा, इट इज अ टेन्टेटिभ प्लान सो द रिसर्चर्स हेज अ एभ्री राइट टु मोडिफाई हिज प्रपोजल on the basis of reading, discussion, experience, gathering in the process of research. भन्ने कुरा नै हो रिसर्च प्रपोजल भनेको. यसमा चाहिँ धेरै पार्टहरू हुन्छ रिसर्च प्रपोजलमा. जस्तो यसको टाइटल हुन्छ, सुरुमा तपाईँले एउटा रिसर्च गर्दा के हुन्छ, तपाईँले एउटा विषय पाउनुहुन्छ होइन. जस्तो चाहिँ तपाईँको चाहिँ जस्तो हाम्रो यो ल क्याम्पसमा चाहिँ तपाईँको एउटा टाइटल दिन्छ होइन. अब त्यसको त्यो टाइटल जस्तो तपाईँले चाहिँ पाउनुहुन्छ, त्यो टाइटल पाएपछि त्यसमा एब्स्ट्र्याक्ट बुझाउने भन्ने हुन्छ. धेरैजना यहाँ रिसर्च गर्नुभयो जस्तो लाग्छ मलाई, तपाईँहरूले एब्स्ट्र्याक्ट बुझाउने भन्छ नि. जस्तो अब एउटा विदेशी कुनै एउटा चाहिँ, जस्तो अब हाम्रो ल क्याम्पसमा एउटा ट्रेन्ड हुन्छ कि मुटकोट गर्ने, अन्तर्राष्ट्रिय मुटकोट गर्न जाँदा चाहिँ हाम्रो साथीहरू जस्तो चाहिँ अब युएसएले चाहिँ तपाईँको एउटा मुटकोट गरिरहेको छ भने त्यहाँ एउटा रिसर्च, जस्तो एउटा रिसर्च चाहिँ तपाईँले गरेर आउनुहुन्छ ल, तपाईँको एसियामा चाहिँ जात व्यवस्थाको विषयमा चाहिँ तपाईँ रिसर्च गरेर आउनु भने, तपाईँले यो टपिकमा रिसर्च गरेर 5,000 बढीको वर्ड लिएर आउनु भन्यो भने सुरुमा उसले टाइटल दियो नि. टाइटल के रहेछ त भन्दा, प्रपोजल गरेको टाइटल के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जात व्यवस्थाको कुरा हो, कास्ट सिस्टम इन तपाईँको चाहिँ यो हाम्रो साउथ एसियाको कुरामा. त्यसपछि त्यसमा एब्स्ट्र्याक्ट बुझाउने कुरा, अब एब्स्ट्र्याक्ट भनेको चाहिँ यो रिसर्चमा मैले यस्तो यस्तो कुरा चाहिँ मैले राख्दैछु भनेर तपाईँले एक पेजसम्मको दुई पेजसम्मको तपाईँले एउटा एब्स्ट्र्याक्ट बनाएर फरवर्ड गर्नुहुन्छ सुरुमा. त्यस पछाडि पछि अनि तपाईँको टेबल अफ कन्टेन्टको कुरा आउँछ, त्यसपछि इन्ट्रोडक्सनको कुरा आउँछ, ब्याकग्राउन्डको कुरा आउँछ, प्रपोजलमा तपाईँको चाहिँ कस्तो ब्याकग्राउन्ड बनाउने भन्ने कुरा, डिस्क्रिप्सन अफ द प्रपोज रिसर्चको कुरा आउँछ, डिस्क्रिप्ट गर्ने कुरा, बजेटको कुरा आउँछ, लिस्ट अफ रेफरेन्सेसको कुरा आउँछ. यसरी तपाईँले चाहिँ रिसर्च प्रपोजललाई चाहिँ तपाईँले पार्ट गरेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ. पहिलो कुरा भनेको इम्पोर्टेन्स त, अब यसले त इट गिभ्स एन ओभरभ्यू अफ द रिसर्च सो द्याट अदर पिपल अन्डरस्ट्यान्ड द स्कोप एन्ड सिग्निफिकेन्स अफ द रिसर्च. हेर्नुहोस्, इट इन्टेन्ड्स टु कन्भे द कन्सर्न इन डिटेल्स द्याट द रिसर्चर आइडिया प्रोजेक्ट आर इम्पोर्टेन्ट. यो एकदम इम्पोर्टेन्ट छ. वन्स यु हेभ बिगन युर रिसर्च प्रोजेक्ट, रिसर्चर प्रपोजल क्यान हेल्प यु टु रिमाइन्ड अन ट्र्याक. तपाईँलाई रिसर्च प्रपोजल बनाइसके पछाडि त्यसले तपाईँलाई एउटा ट्र्याकमा बसेर काम गर्नलाई सजिलो हुन्छ. लेख्नुहोस् यसमा मिलाएर, यसमा तपाईँको चाहिँ बढी यसमा सोच्नै पर्दैन, यो त तपाईँले गर्न सक्ने कुरा नै हो. यसरी तपाईँले रिसर्च प्रपोजलको बारेमा क्वेसन एउटा सर्ट क्वेसन आयो भने त्यति गर्न सक्नुहुन्छ. भने पछाडि हामीले युनिट 1, 2, 3 आज हामी कुन तेस्रो दिन होइन बिराज, यो के अरे यो लिगल रिसर्चको तेस्रो दिन होइन, भोलि चाहिँ सकिन्छ, अगाडिको सकिन्छ. एकचोटि क्वेसन हेर्नुपर्छ. अब मेजर कोर्स सकिसकेको छ होइन, अब टुल्स अफ रिसर्च खासै गाह्रो छैन, एउटा टपिक हो यो अलिकति गाह्रो भनेको.
अनि कलेक्सन एन्ड ट्रिटमेन्ट भनेर चाहिँ पछाडि छ, रिसर्च रिपोर्ट छ, भोलि हामी सक्छौँ यो होइन। अब रिमेनिङ भनेको एकदम सजिलो छ, किनभने त्यसको मैले अलिकति के अरे ऊ बनाउनु पऱ्यो भने अलिकति मैले यसको टुल्सको बारेमा भनिदिनु पऱ्यो भने तिम्रो चाहिँ जस्तो मिनटको हो त्यहाँ त्यो तिनजेलसम्म चाहिँ स्क्रिन पनि सेयर के अरे त्यो क्वेसनको एक स्क्रिन सेयर गर्नुहोस् त एक्चुली, क्वेसनबाट पनि तपाईँलाई अलिकति नोटिफाई गरौँ। जस्तो अब इन्टरभ्यू लिने भन्ने कुरा हुन्छ सुरुमा हेर्नु होइन, टुल्स अफ उसमा चाहिँ त्यहाँ इन्टरभ्यूको कुरा गरेको छ, इन्टरभ्यूको पनि प्रकार छ, कस्तो खालको इन्टरभ्यू लिने, मेथड अफ इन्टरभ्यू कस्तो हुन्छ होइन, टेलिफोनको इन्टरभ्यूबाट हो कि पर्सनल इन्टरभ्यूबाट हो कि, टाइप्स अफ इन्टरभ्यूजको कुरा गर्छ होइन, कसरी इन्टरभ्यू लिने भन्ने कुरा गर्छ रिसर्चमा चाहिँ। अनि त्यस पछाडि क्यारेक्टरिस्टिक्सहरू, अनि क्वेसनर्स एन्ड सेड्युल भन्ने त्यहाँनिर एउटा च्याप्टर छ, त्यो क्वेसन कसरी गर्ने, स्केचुअलहरू कसरी बनाउने भन्ने अर्को खालको एउटा त्यहाँनिर राखेको चाहिँ च्याप्टर भयो होइन। अब त्यसलाई टेस्टिफाई गर्ने कुराहरू आउँछ, अनि क्वेसनर र सेड्युलमा के डिफ्रेन्स छ भन्ने कुरा, अर्को भनेको अब्जर्भेसन, अब्जर्भेसनबाट पनि हामीले के गर्न सक्छौँ त रिसर्चको टुल्स चाहिँ अब्जर्भेसन गर्ने, जाने फिल्डमा जाने, हेर्ने, बुझ्ने, त्यसको एडभान्टेज के छ। अर्को कुरा भनेको सर्वे मेथड पनि भयो होइन, सर्वे मेथडबाट पनि हामी के गर्न सक्छौँ त भन्दाखेरि रिसर्चको चाहिँ जाने, सर्वे गर्ने, कस्ता कस्तो सर्वे गर्ने, अब सर्वेका टाइप्सहरू कस्तो हुन्छन् भन्ने कुरा नै त्यसको मेजर कुराहरू हो। यो म भोलि सर र भन्नुलाई यहाँभित्रको कुराहरू ऊ होला नि, क्वेसनहरू होला नि, त्यहाँ क्वेसनहरू भन त क्वेसन क्वेसन छ भने सेयर गरिदिनु है, नत्र यो उसमा वेबसाइटमा होला त खोइ। आज यहाँ हाम्रो नोनाची पनि हुनुहुन्छ जस्तो लागेको छ, नत्र आउनु कोसिस आउनु छ भने अब त्यो क्वेसनहरू छ भने त्यो सेयर गरिदिनु हुन्छ। उहाँले क्वेसन सेयर गरिदिनु भएको छ, राजीव पाण्डेजीले उहाँले सहयोग गर्नुभएको छ है राम्रोसँग। ल जस्तो त्यहाँनिर हेर्नुहोस् ल, तपाईँको फर्स्ट क्वेसन हेर्नुहोस् होइन, 50 मार्क्समा के भनेको छ त भन्दाखेरि, अब डिस्कस द रोल अफ लिगल रिसर्च इन लिगल एजुकेसन। मैले तपाईँलाई सुरुमै पनि भनेको लिगल रिसर्च भनेको नट मोर देन रिसर्च केही पनि होइन, यो भनेको एउटा लिगल फिल्डमा तपाईँको लिगल एजुकेसन वा लिगल एजुकेसन लिगल शिक्षामा मात्रै, लिगल एजुकेसनमा त यो लिगल रिसर्चको त बढी नै इम्पोर्टेन्ट भइहाल्यो, अझ तपाईँ धेरै कुरा गर्न सक्नुहुन्छ, किनभने विदाउट लिगल रिसर्च तपाईँको लिगल एजुकेसन कम्प्लिट नै हुँदैन। अब लिगल रिसर्च भनेको यत्र तपाईँले हिस्टोरिकल कुरा पढ्नु पऱ्यो, कम्पेरेटिभ पढ्नु पऱ्यो, एनालाइटिकल पढ्नु पऱ्यो, तपाईँले यति कुरा बुझिसक्दा पनि तपाईँले लिगल एजुकेसनमा यसको महत्त्व कति होला, जुरिस्प्रुडेन्सै डेभलप गर्न लिगल रिसर्चले हेल्प गर्छ भने पछाडि, अब यसलाई चाहिँ तपाईँले यो तपाईँले मिलाएर इम्पोर्टेन्स नै लेख्ने हो, यो बढी केही यसमा टेक्निकल क्वेसन छैन होइन। अब तपाईँको डिस्कस द लिगल राइटिङ इन लिगल रिसर्च, अब लिगल राइटिङ को महत्त्व किन छ, लिगल राइटिङको आफ्नो एउटा मैले अस्ति भन्न कोर्टमा त्यस्तो यसको चाहिँ एउटा आफ्नो प्रोसिडियर छ, यसको एउटा स्ट्यान्डर्ड छ, यसले चाहिँ डिस्टिङ गर्छ आफूभन्दा फरक, तपाईँको चाहिँ अरू अरू रिसर्च भन्दा चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ फरक एउटा चाहिँ ऊ राख्छ, यसले चाहिँ के अरे हैसियत राख्छ, यसको लिगल राइटिङको चाहिँ एउटा प्याटर्न छ होइन, लिगल राइटिङमा प्रयोग हुने शब्दहरू छन् त्यो लिगल राइटिङले चाहिँ एउटा स्ट्यान्डर्ड, एउटा लिगल फिल्डको स्ट्यान्डर्ड मेन्टेन गरिरहेको हुन्छ। लिगल रिसर्चमा चाहिँ तपाईँको यसले चाहिँ एउटा भाइटल रोल प्ले गरिरहेको हुन्छ होइन, त्यसरी चाहिँ तपाईँको चाहिँ यसलाई अलिकति लिगल राइटिङ एउटा कानुनी तपाईँको चाहिँ व्याख्या लेखन अर्डिनरी पिपलले नबुझ्ने खालको पनि हुन्छ, कतिपय केसमा वर्डहरू ल्याटिन भइरहेका हुन्छ, त्यस कारण लिगल राइटिङ भनेको एउटा फरक खालको चाहिँ विशेषता क्यारेक्टरिस्टिक सहित छ भन्ने कुरा तपाईँले लेख्ने हो मेजर यसमा होइन। अब यो तपाईँको चाहिँ त्यस पछाडि अब जाउँ हामी के त भन्दा तिन नम्बर क्वेसन, डिस्कस द इम्पोर्टेन्स अफ हिस्टोरिकल रिसर्च एप्रोच इन लिगल रिसर्च। ल हेर्नुहोस् अब यो बुझिहाल्नु भने हिस्टोरिकल रिसर्च एप्रोचमा मैले त्यत्र तपाईँलाई चाहिँ त्यसको डेफिनेसन, त्यसको डेमेरिट्स एडभान्टेज जे भने पनि तपाईँलाई मैले सबै कुरा भनिदिएको छु। चार नम्बरको क्वेसन हेर्नुहोस्, अब तपाईँलाई सजिलो भइहाल्छ ऊ, डिस्कस द इम्पोर्टेन्स अफ रिसर्च प्रपोजल इन कन्डक्टिङ द लिगल रिसर्च। कुरा बुझ्नु भयो कि भएन? अब ल हेर्नुहोस् अब मैले भनेको थिएँ नि डिस्कस द इम्पोर्टेन्स भने अहिले भर्खर यत्रो तपाईँलाई भएन, यसको टाइटल यसको बि एउटा फ्रेमवर्क बनाइसके पछाडि त्यसले तपाईँको रिसर्चमा चाहिँ के हेल्प गर्छ त्यो अनुसार त्यो ट्र्याकमा हिँड्न सजिलो गर्दैन। टाइटलको कुरा तपाईँलाई यत्रो अहिले मैले भनेका कुराहरू जति पनि थिए यी कुराहरू सरल लेख्नु त म्याक्सवेलले भनेका कुरा रिसर्च तपाईँको चाहिँ इम्पोर्टेन्स यसको के होला, इम्पोर्टेन्स त धेरै सजिलो छ क्या, तपाईँहरूले इम्पोर्टेन्स लेख्नको लागि तपाईँलाई यो के अरे समस्या हुन्छ जस्तो नै मलाई लाग्दैन, धेरै लेख्नुहुन्छ तपाईँहरूले, यसमा मैले के अड्केर बसिराख्नुपर्छ त
तपाईको डिस्क्रिप्टिभ बजेट लिस्ट अफ रेफरेन्सेसहरु ब्याकग्राउन्ड अब इन्ट्रोडक्सनको कुरा यत्रो चाहिँ टाइटलको कुरा एब्स्ट्र्याक्ट गर्ने कुरा टेबल अफ कन्टेन्ट कुरा यत्रो कुरा आइसके पछाडि त लभल ओभर रिसर्चै सकिहाल्यो नि रिसर्चका कुरा नै सबै ओभरभ्यू भयो अब हेर्नुहोस् न सर्ट नोट्समा के भनेको छ क्वान्टिटेटिभ रिसर्च भर्सेस क्वालिटेटिभ रिसर्च ल हेर्नुहोस् त्यो दुइटाको डिफरेन्स मैले तपाईँलाई सुरुमै पढाइसकेको छु ऊ फिल्ड रिसोर्स अफ इन्फर्मेसन फिल्ड रिसोर्स अब भोलि यसमा अलिकति गरौँला अब्जेक्टिभ अफ द रिसर्च डिजाइन ल भन्नुहोस् त अब्जेक्टिभ अघि मैले भनिनँ रिसर्च डिजाइनले तपाईँलाई के फाइदा गर्छ रिसर्च डिजाइनको अब्जेक्टिभ के हुनसक्छ यसमा एउटा चाहिँ क्वेसन बन्दैन तपाईँलाई चाहिँ अघि नै मैले भनिनँ तपाईँले वाट रिसर्चर इन्टेन्ट टु डु के गर्न खोजिरहेको यत्रो त्यो अहिलेको स्टेपै भन्दै पनि हुन्छ कि यसमा त जे जे लेख्दै पनि हुन्छ कि त यति सजिलो भयो कि तपाईँलाई मैले भनेको अहिलेको क्यारेक्टरिस्टिक्समा तपाईँको चाहिँ अब्जेक्टिभिटीको कुरा आउँछ त्यहाँ इट रिफर्स टु द फाइन्डिङ रिलेटेड टु द डाटा कलेक्टेड एन्ड द स्को के अरे स्कोरिङ अफ द डिफ्रो के अरे रेस्पोन्सेसको कुरा आउँछ यसमा चाहिँ के चाहने हो के इच्छा गरेको हो मिनिमाइज द बायस म्याक्सिमाइज द रिलायबिलिटीको कुरा आउँछ यसको अब्जेक्टिभिटी भनेको होइन अब तपाईँले यसमा धेरै कुरा लेख्नु भेरिएबल्स भेराइबल्सको कुरा पनि म भनौँला तपाईँलाई भेराइबल्स भनेको पछाडि आउने कुरा अनि क्लासिफिकेसन अफ द बिब्लियोग्राफी त्यो पनि भोलिको कुरा हो तल्लोमा हेरौँ एउटा डुइङ रिसर्च एन्ड डिफ्रेन्ट बिट्विन रिसर्च मेथड्स एन्ड रिसर्च मेथड लग मेथोडोलोजी अब रिसर्च मेथड र रिसर्च मेथोडोलोजी रिसर्च मेथोडोलोजीमा अलिकति फरक छ है अब यसमा तपाईँको चाहिँ रिसर्च मेथड्सहरू के हुन सक्छन् भन्ने कुरा र मेथोडोलोजी भनेको चाहिँ त्यो भित्रको प्रोसिडियरमा बसेर गर्ने कुरा चाहिँ अलिकति फरक छ डुइङ रिसर्च एन्ड डिफरेन्ट बिट्विन द रिसर्च मेथड्स एन्ड रिसर्च मेथोडोलोजी तपाईँ पनि एक्चुली यो विषयमा चाहिँ घोत लिनुहोस् है त यसमा एउटा के रहेछ त मेथोडोलोजी रिसर्च मेथोडोलोजी र रिसर्च मेथड्समा चाहिँ के तपाईँले फरक पाउनु हुँदो रहेछ त्यो गर्नुहोस् अनि म डिस्कस गराउने यहाँ टाइम एकदम कम छ मैले क्वेसनहरू टच गर्न खोजेँ एमङ द एप्रोचेस प्रिस्क्राइब इन युर सिलेबस विच डु यु वान्ट टु युजफुल फर कन्डक्टिङ रिसर्च तपाईँलाई त्यहाँमध्ये कुन चाहिँ बढी इफेक्टिभ लाग्यो जस्तो हामीले त्यत्रो हिस्टोरिकल एनालाइटिकल कम्पेरेटिभ र तपाईँको चाहिँ त्यो हामीले चाहिँ उ गऱ्यौँ होइन रिसर्च गऱ्यौँ डक्ट्रिनल नन डक्ट्रिनल त्यत्रो रिसर्चहरू गऱ्यौँ त्यसमा चाहिँ तपाईँलाई कुन लाग्यो वाट आर द रिसर्च प्रब्लम अब मैले यो भनिसकेको छु रिसर्च प्रब्लमहरू के हुन् भने क्यान रिसर्च बी कन्डक्टेड इन द एब्सेन्स अफ द रिसर्च प्रब्लम रिसर्च प्रब्लम बिना चाहिँ तपाईँ चाहिँ रिसर्च गर्न चाहिँ सम्भव छ त मैले त्यत्रो अघि इम्पोर्टेन्स रिसर्च प्रब्लमभित्र क्राइटेरिया बनाउने आइडेन्टिफिकेसन गर्ने यी सारा कुरा तपाईँलाई भनेको छु प्रोसेसिङ अफ डाटाको कुरा चाहिँ फरक छ म भोलि पढाउँछु त्यो राइट सर्ट नोट्स अन द फलोइङ थ्री भनेको छ प्राइमरी एन्ड सेकेन्डरी अथोरिटी इन लिगल रिसर्च जुन मैले तपाईँलाई भनिसकेको छु स्कोप अफ द लिगल रिसर्चको स्कोप के हो नन प्रोबेबिलिटी प्रोबेबिलिटी स्याम्पलिङ होइन अब त्यो पनि मैले तपाईँलाई भोलि भन्छु अनि प्यारेन्थिकल साइटेसनको कुरा अनि आइडेन्टी आइडिया अफ द रिसर्च रिपोर्ट त्यो पनि भोलि नै भन्छु ल अब तपाईँलाई यो अगाडिको मेजर 2020 मार्क्स कति मार्क्सको क्वेसन हो यो अगाडि तिनवटा क्वेसन भनेर रहेछ होइन राइट एनी थ्री 10, 10, 10, 30 कति हो 50 मार्क्सको क्वेसन होइन यो तपाईँको राइट सर्ट नोट्स एनी थ्री अर्थ फल कसरी मार्क्स यसले मिलाएको छ 50 मार्क्स माथि तिनवटा तल तिनवटा गर्दा त दसले त दस दस छले त 60 मार्क्स हुन्छ तलको क्वेसनलाई मिलाएको होला होइन भनेको मतलब अन्डर 10 तपाईँले लेख्ने भन्ने बुझ्यो त 17 मार्क्सको हिसाबले ओके 17 त कुनैलाई त्यो गरेर गरेको हुनसक्छ 17 मार्क्सको हिसाबले गरेर चाहिँ होइन ट्याक्टर त्यो गरेर ल ठिक छ बाँकी अब भोलि गरौँ अनि तपाईँलाई यो क्वेसनहरूसँग अलिकति फेमिलियर हुन्छ रिसर्च हाइपोथेसिस आइरहेको छ एनालाइटिकल रिसर्च एप्रोच मेजरमेन्ट इन रिसर्च स्ट्याटिक्स इन रिसर्च त्यो कुरा म भोलि गरौँ दुइटा टपिक मेजर टपिकहरू माथि विराज ल आजको लागि एन्ड गरौँ।